सदस्य आम नागरिकले पनि थाहा पाउनुपर्ने अवस्था रहेकोले यसको लागि पनि म यहाँ सुझाव दिन चाहन्छु अब अर्को स्वास्थ्य सम्बन्धी स्वास्थ्य सम्बन्धी कुराहरूमा नेपालका सबै प्राय काठमाडौँ का महानगरदेखि बाहेक सबैतिर स्वास्थ्य बिमाको एउटा सुरुवात गरेको छ स्वास्थ्य बिमा काठमाडौँ महानगरपालिकाभित्रै छैन अब काठमाडौँ महानगरपालिकाभित्रै स्वास्थ्य बिमा नहुँदाखेरि स्वास्थ्य बिमाको लागि आवश्यक पहल गर्नको लागि पनि म एउटा सुझावको रूपमा नीतिगतै सुझाव दिन चाहन्छु यस्तै फोहोर मैला सम्बन्धी कुराहरूमा काठमाडौँमा यो पान पराएर गुटाले असाध्यै सबैतिरका चोकहरूमा फोहोर एकदम भइरहेको छ त्यो खा पानी पर्छ ढलभित्र जान्छ ढल जाम भएर त्यो फोहोर मैलालाई यो अलिकति व्यवस्थित गर्नलाई पानपराएर गो गुर्खालाई चाहिँ यो, यो सकिन्छ भने कुन ओडाबाट अथवा सुरुवात गरौँ एउटा दुइटा ओडामा चाहिँ पान परा गोर्खालाई चाहिँ प्रतिबन्ध लाउनुपर्छ चा, यो चाहिँ एउटा आम जनताको माग रहेकोले मेयर साहब एउटा उत्साही बनेर आउनुभएको छ उहाँलाई यो सुझावको रूपमा यो दिन चाहन्छु अस्तो अर्को राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचयको पत्रको विषयमा यी हाम्रो यहीँनेरि छ सयजना भन्छन् अब विदेश जानुपर्ने काहीँ उ गर्ने जानुपर्ने सयजनामा कहिले पालै आउँदैन यो चाहिँ वडा स्तरमा लानुपर्छ यसलाई नीतिगत रूपमै एउटा गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ म एउटा बुलन्द आवाज उठाउन चाहन्छु यस्तै गरेर यसै गरेर मतदाता परिचय पत्र सकिन्छ भने हामी बुथबुथमा हामी यही मत लिएर यहाँ आज यो अवस्था आएर बोल्ने भएका छौँ सकिन्छ भने बुथ बुथमा लगेर त्यो मतदाता परिचय पत्रको व्यवस्था निर्वाचन आयोगसँग समन्वय गरेर नभए मानवहरूको कर्मचारीहरू दिएर पनि उहाँहरूलाई सहयोग गरेर प्रत्येक बुथमा लानुपर्छ यो सुझावको रूपमा म दिन चाहन्छु यस्तै वातावरण सम्बन्धी फोहोर मैलाको अहिले व्यापक समस्या छ यो हामीलाई चुनौतीको रूपमा पनि छ र अहिले केही फो, फोर ठाउँ फोहोरहरू उठ्न पनि थालेका छन् अब यो फोहोर व्यवस्थापन uh, गर्नलाई दुई तिन खालका भाँडाहरू हामीले नगरपालिकाले निशुल्क होइन नि शुल्क दिँदा उनीहरूले टोकरी त्यत्तिकै बनाएर फाल्न सक्नुहुन्छ यसलाई अलिकति सब्सिडी दिएर फोहोरका दुई तिनवटा बिनहरू प्रत्येक घरमा उपलब्ध गराउने र उहाँहरूलाई केही रकम नगरपालिकाले बिहोरेर अनि आधी जति रकम उहाँहरूलाई सब्सिडी दिएर राख्यो भने यो व्यवस्थित हुन्छ जस्तो जा लाग्छ मलाई अब अनि अर्को कुरा स्वास्थ्य सम्बन्धीकै कुरा छ हामीले एउटा स्वास्थ्यलाई लिएर धेरै हेरेका छौँ तर मानसिक स्वास्थ्यको लागि योग ध्यानको लागि पनि यसमा यो सुझावको रूपमा योग र ध्यानलाई पनि केही राहत दिएर रा, त्यस्तो खालको कार्यक्रमहरू का ल्याउनलाई म एकदम यहाँहरूसँग यो सुझावको रूपमा दिन्छु मैले यो लेखेर पनि गरेको छु फोन नम्बर पनि छ त्यहाँ सबै टिभी रहनु पर्दैन म यो यो मेयर साहबलाई हस्तान्तरण गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद सबैलाई अभिवादन धन्यवाद आदरणीय नगरसभा सदस्यज्यू सन्तोष ढुङ्गेल कृपया आफ्नो सल्लाह सुझाव तथा जिज्ञासा भनिदिनु होला यस एघारौँ अधिवेशनका अध्यक्षज्यू उपाध्यक्षज्यू सदस्य सचिवज्यू सम्पूर्ण नगर सदस्यज्यूहरू सबैमा जय नेपालको न्यानो अभिवादन ए महानगरपालिका अन्तर्गत हाम्रो चाहिने दोबासे चाहिने अहिलेसम्म नराखिएको अवस्था छ धेरै बहिरा साथीहरूलाई चाहिँ महानगरपालिकामा आएर काम गर्दाखेरि दोबासीको आवश्यकता भएको देखिन्छ उनीहरूले काम गर्न असहजता भएको चाहिँ नि महसुस भएको छ कमसेकम एक लाख पचास हजार जति बहिरा चाहिँ नि काठमाडौँभित्र रहेको अनुमान गरिएको छ तिनीहरूलाई चाहिँ नि उहाँहरूले काम गर्नलाई सहजताको लागि काठमाडौँ महानगरले तत्काल दोबासे राख्नुपर्ने सुझाव एउटा दिन चाहन्छु अर्को चाहिँ नि वडा भवनको विषयमा छ हाम्रो काठमाडौँ महानगरपालिकाभित्र धेरैवडाहरू भाँडामा बसेको अवस्था छ भाँडा तिरेर बस्न पर्ने अवस्था नरहेको छ सा। सार्वजनिक सक्का जग्गाहरू धेरै छन् त्यस कारणले हाम्रो उन्तिसवटाको कार्यमा विगतमा कार्यदेश भएर आइसक्दा पनि वडा भवन चाहिँ नबनेको अवस्था हुनाले उन्तिसवटाबाटै चाहिँ नि मेयर साहबको अग्रतामा ओडाकारले भवन चाहिँ नि निर्माण हुने कार्य चाहिँ तत्काल सुरु गर्नुपऱ्यो वडा भवनको विषयमा र अर्को न्यायपालिका अन्तर्गतको कुरा छ न्यायपालिकामा यसअघि न्यायपालिका अन्तर्गत प्रत्येक वडामा मेलमिलाप कार्यकर्ता राखिएको थियो दुईजना मेलमिलाप कार्यकर्ता प्रत्येक वडामा राख्दा पनि डाइरेक्ट महानगरपालिकामा चाहिँ नि वडा वडाबाट मुद्दा आउने र सर्वोच्च अदालत जिल्ला अदालतसको महानगरपालिकाको न्यायपालिकामा चाहिँ मुद्दाको थाक लाग्ने गरेको छ त्यस कारणले गर्दा मेलमिलाप कार्यकर्ता हामीले ओडा ओडामा राखेका छौँ तर त्यहाँ मेलमिलापको प्रयोजनको लागि राखेको मेलमिलाप कार्यकर्ताले आजसम्म एउटा पनि मेलमिलाप गराएर माथि आएको जस्तो देखिँदैन त्यस कारणले त्यो ओडामा राखिएको मेलमिलाप कार्यकर्ताबाट मात्र उहाँहरूले मेलमिलाप गराउन नसकेमा महानगरपालिकामा मुद्दा दायर हुनुपर्ने व्यवस्था चाहिँ हुनुपर्छ यति भन्दै मेरो आफ्नो यो मन्तव्य यहीँ राख्छु जय नेपाल धन्यवाद आदरणीय शोभादेवी मानन्दरज्यू कृपया आफ्नो सल्लाह सुझाव र जिज्ञासा पाँच मिनटमा राखिदिनु होला धन्यवाद काठमाडौँ महानगरपालिका नगरसभा एघारौँ अधिवेशनको दोस्रो बैठकमा काठमाडौँ महानगरपालिका प्रमुख ज्यू उपप्रमुख प्रशासकीय अधिकृत ज्यू नगरसभाका सदस्यज्यूहरू कर्मचारी मित्रहरू र मिडियाकर्मीहरूलाई म मा शोभादेवी मानन्द बिसवडाको नमस्कार सामाजिक विकाससँग सम्बन्धित निजी गुडा नम्बर एक सय बाइस अन्तर्गत असक्तको विषयमा म बोल्न जाँदैछु काठमाडौँ महानगरपालिकामा रहेका पूर्ण अशक्त क वर्गका नागरिकहरूलाई साविकमा दिँदै आइरहेको वार्षिक तिन हजारमा वृद्धि गरी छ हजार प्रदान गरिनेछ भनिएकोमा पूर्ण अशक्त भएका व्यक्तिहरूलाई पनि पचहत्तर वर्ष पुरा भएका बुबा आमाहरूलाई महानगर विशेष भत्ता बाह्र हजार उपलब्ध गराए जस्तै क वर्गका अशक्तहरूलाई पनि महानगर विशेष भत्ता बाह्र हजार रकम प्रदान गरियोस् भनेर हार्दिक अभिवादन व्यक्त गर्दै विशेष ध्यान पुर्याउनु पर्छ पूर्ण अपङ्गता भएका व्यक्तिहरू सबै एकै उमेर र समूहका छैनन् बालबच्चादेखि युवा ज्येष्ठ नागरिक पर्छन् उहाँहरूको अवस्थालाई मध्यनजर गर्दा उहाँहरूको <laughs> हेरचाह गर्न एकजना परिवार सदस्य आफ्नो काम छोडेर घर बसी हेरचाह गर्न आवश्यक छ हामी पाँच वर्ष अगाडिदेखि पनि जनप्रतिनिधि भएर काम गरिरहेका छौँ र हामी सबै समूहलाई हामी चाहिँ ध्यान मध्यनजर ध्यान राख्छौँ तर यो अपाङ्ग अशक्त भएको व्यक्तिहरूलाई चाहिँ महानगरले त्यति ध्यान दिएको छैन छ जा हजार त तपाईँहरूले गर्नुभयो तर म चाहिँ हामी सबैको प्रतिनिधि गरेर बाह्र हजार गरोस् भनेर म आफ्नो भनै यहीँ चाहिँ भन्न चाहन्छु हस् धन्यवाद जय नेपाल आदरणीय नगर सभा सदस्य रचना शर्माज्यू वडा नम्बर अठार आफ्नो जिज्ञासा सल्लाह सुझाव कृपया हुन अनुरोध गर्दछु काठमाडौँ महानगरपालिका नगरसभा एघारौँ अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहज्यू त्यसै गरी उपमेयर सुनिता दङ्गोलज्यू र कार्यकारी अधिकृत लोकनाथ ओद्यालज्यू र यस अधिवेशनमा सहभागी हुनुहुने सम्पूर्ण मेरा सहयात्री साथीहरू मिडियाकर्मीहरू सम्पूर्णमा अठारवटाको तर्फबाट म न्यानो अभिवादन टक्र्याउँछु मेरो खासै भन्नुपर्ने त दुईटै कुरो मात्रै छ एउटा त पहिले पनि यो भइ भनिसकेको कुरो नक्सा पास गरेर बनाउनुपर्ने घर नक्सा पास नगरीकन बनाएका त्यो संरचनाहरूलाई चाहिँ के गर्ने भट्काउने र उनीहरूकै धन घरधनीकै जिम्मामा चाहिँ त्यो खर्च बेहोर्न लगाउने भन्ने कुरा त्यो बुढा चाहिँ छुटिएको जस्तो लाग्यो त्यो बुढालाई पनि थपियोस् त्यसै गरी यो नीति नी, तथा कार्यक्रमहरू नीति र राम्रो राम्रा छन् सबै अध्ययन पनि गरेँ तर यसलाई व्यवहारमा चाहिँ जसरी यो राम्रो छ राम्रो त्यसै गरी व्यवहारमा पनि जस्ताको तस्तै उतार्न सकोस् यही नै मेरो सुझाव सल्लाह छ धन्यवाद आदरणीय नगरसभा सदस्य श्रीराम राईज्यू बडा नम्बर नौ आफ्नो प्रतिक्रिया सल्लाह सुझाव पाँच मिनटमा राखिदिनु हुन अनुरोध गर्छु यस नगरसभाका अध्यक्षज्यू उपाध्यक्षज्यू कार्यकारी अधिकृतज्यू नगरसभाका सदस्यज्यूहरू कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक न्यानो अभिवादन हाम्रो यो एघारौँ नगरसभा हाम्रो स्लोगान नै सांस्कृतिक सहर समृद्ध महानगर एकदम धेरै राम्रो हाम्रो स्लोगान छ त्यसलाई म हार्दिक नमन गर्छु र हामीले पटक पटक बोर्डको मिटिङहरू पनि हेरिसकेका छौँ विभागीय प्रमुखहरूको पनि सङ्घको मेयर उपमेयर कार्यकारी कार्यकारीसँगको सम्पूर्ण बैठकहरू पनि हामीले निहालिसकेका छौँ धेरै खुसी लागेको छ किन भन्दाखेरि हामीले यो नीति तथा कार्यक्रम एकदमै राम्रो छ तर यसको इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने छिटो छरि गर्ने कि नगर्ने त्यो प्राथमिकताका आधारमा हामीले राख्नुपर्छ भन्ने मलाई लागिरहेको छ किन भन्दा यस्ता नगरसभाहरू आज एघारौँ बितिसकेको छ एकदेखि सुरु गरेको आज एघार बितिसकेको छ त्यही भएको कारणले म के भन्न चाहन्छु भने मैले बोलिरहेको टपिक्सहरू यो कार्यक्रम अन्तर्गतको सानो बुदाहरू सानोतिनो हुनसक्छ तर त्यसले डे टु डेका जीवनयापनका व्यावहारिक पक्षका कुराहरूलाई त्यसले धेरै ठुलो असर र प्रभाव पारिरहेको हुन्छ त्यसैले म भन्न चाहन्छु जस्तै हामीले फुटपाथहरू अपाङ्ग मैत्री पूर्ण हुनुपर्छ अपाङ्ग मैत्रीहरूलाई पनि अपाङ्गहरूलाई पनि मिल्ने किसिमको डुल्ने किसिमको आवाजात गर्ने किसिमको हुनुपर्छ र फुटपाथमा सानो खालके प्लान्टहरू रोप्नुपर्छ किनभन्दा वातावरणीय दृष्टिकोणले पनि काठमाडौँ महानगरपालिका काठमाडौँ महानगर आज हरितमय हुनुपर्ने आज महलमय सबै आरसिसी बिल्डिङ बाहेक केही पनि छैन त्यसो भएको कारणले पनि यो कुरालाई ध्यान दिनु जरुरत मैले देखिरहेको छु र ललितपुर महानगरपालिकामा आजभन्दा पाँच वर्ष अगाडि नै साइकल लेनको व्यवस्था गरिएको छ र हाम्रो पनि काठमाडौँ महानगरपालिकाको बाटाहरूमा पनि साइकल लेनको व्यवस्था गरिनुपर्छ टेलिफोन वाइफाईका तारहरूलाई केबलका तारहरूलाई व्यवस्थित गर्नका लागि हामीले एकदमै कडा किसिमले चाहिँ पत्रहरू पठाएर त्यसलाई व्यवस्थित गर्नको निम्ति मैले अस्ति विभागीय प्रमुखज्यूहरूको मिटिङमा पनि यो कुरो देखिरहेको छु सुनिरहेको छु हाम्रो धनपति सरले यो कुरा उठाउनु भयो यो अत्यन्त जटिल समस्या हो काठमाडौँ महानगरलाई सबैभन्दा कुरूप बनाउने ती कालो तारहरू हुन् जो अव्यवस्थित रूपमा झुन्डिरहेका छन् त्यसलाई व्यवस्थित गर्न सकियो भने मेयर साहबले त भन्नुभएको छ त्यसलाई अन्डरग्राउन्ड गर्ने भनेर अन्डरग्राउन्ड गर्न निकै समय लाग्छ सुरुवात पहिला गरौँ त्यस पछाडि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले ओडामा पनि आफ्नो आफ्नो ढङ्गले चाहिँ अनौपचारिक ढङ्गले हामीले चाहिँ छलफल चलाइरहेका छौँ कसरी हामीले सुन्दर बनाउने हाम्रो काठमाडौँ महानगरपालिका यो राजधानी हो हामीले त्यो कारणले पनि भन्न सकिन्छ आज छब्बिसौँ सत्ताइसौँ वर्ष बितिसकेको छ महानगर भएको यी धेरै अव्यवस्थित छ सडक पेटीहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ त्यहाँ बेचबिखन अथवा त्यहाँका सारा समस्याहरूले गर्दाखेरि आवाज जावत गर्न सबै अप्ठ्यारो परिरहेको छ देखिरहेको छु हामीले प्रुमर चलाइरहेका छौँ एयरपोर्ट अगाडि प्रुमर चलिरहेको थियो म एयरपोर्ट गएँ एयरपोर्ट जाँदा के देखियो भन्दाखेरि थोत्रै पुरानो गाडीहरू जहाँ टायरै टायरमा चाहिँ पुरै हिलै हिलो, हिलो, हिलो लिएर चाहिँ एयरपोर्ट छिरिरहेको थियो त्यो प्रुमरले सफा गरेको फिक्का साबित भइरहेको थियो र हामीले प्रत्येक नाकाहरूमा हामीले सर्भिसिङ सेन्टरहरू राख्नुपर्छ फोहोर गाडीहरूलाई फोहोर भाइकल्सहरूलाई चाहिँ छिर्न दिनु हुँदैन त्यो किसिमको नियम बनाउनुपर्छ हामीले दिनभरि दौडिरहेका हुन्छौँ हामी मोटरसाइकल गाडीहरूमा सबैजना हामी दौडिरहेका हुन्छौँ त्यही धुलोहरू नै त्यही चक्काबाट आएको गाडीको चक्काहरूबाट आएको धुलोले नै हाम्रो वातावरणहरू बिग्रिरहेको छ यो कुरोलाई ध्यान दिनु जरुरी देख्छु मैले र फोहोर मैलाको अहिले नै कुरा आइसकेको छ मेरो नौ, नौ नम्बरको मित्रले भनिसक्नु भएको छ तर त्यसलाई हामीले वडामा पनि अनौपचारिक ढङ्गले हामीले कुरा गरिरहेका छौँ यो औपचारिक रूपमा आइसकेको छैन नियमसङ्गत आइसकेको छैन र यो नगरसभा सकिए पछाडि हामीले मेयर उपमेयर जिउहरू बनचरी डाँडातिर जानुभयो दुधबाट जानुभयो त्यो धेरै राम्रो कुरो सराहनीय छ त्यहाँका जनताहरू धेरै खुसी छन् हामीले खुसी मान्नुपर्छ हामीलाई गर्व लाग्छ तर हामीले फोहोर मैला व्यवस्थापन चाहिँ पहिला आफ्नै घरबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ किन भन्दाखेरि घरबाट नै हामीले सुरुवात गर्न सकियो भने तिनवटा कम्पोस्ट बिन मात्रै उपलब्ध गराइदिएर उहाँहरूलाई कुहिने र नकुहिने वस्तुहरूलाई चाहिँ छुट्टै छुट्टै राखेर त्यसलाई के पनि गर्न सकिन्छ भने भएन भने तपाईँको घरमा हामी निगरानीको लागि आउँछौँ हेर्नको लागि आउँछौँ भनेर उहाँहरूलाई यदि कसैले सिग्रिकेसन गरेर राखेको छैन भने त्यो फोहोर मैला त्यो घरबाट नउठाउने भन्ने चाहिँ प्रतिबद्धता हामीले त्यहाँ व्यक्त गरियो भने उहाँहरूलाई चाहिँ तपाईँहरूलाई हामी कारवाही पनि गर्न सक्छौँ जरिमानातिर तिर्न सक्छौँ भनियो भने त्यस्ता किसिमको डरहरू देखाइयो भने धेरै ठुलो उपलब्धि हुनसक्छ र अहिले पनि डेढ महिना फोहोर नउड्दाखेरि बासीले चाहिँ मलाई के भनिरहनु भएको छ भने तपाईँहरूले आजैदेखि फोहोर सेग्रिगेसन गरेर राख्नुहोस् तपाईँहरूको लागि के गर्नुपर्छ हामी ओडाबाट तयार छौँ केन्द्रमा हामी सरसल्लाह गर्छौँ मेयर उपमेयर कार्यकारी अधिकृत दिउहरूसँग हाम्रा सम्पूर्ण से वडाले सेजी हामी सल्लाह गर्छौँ भनेर पनि मैले भनिरहेको थिएँ किन भन्दाखेरि हामीले सेग्रिकेसन गरेर राख्न थाल्यौँ हामीलाई अब बिन चाहियो हामी किन्छौँ भन्ने किसिमका कुराहरू पनि आइरहेको छ हेर्दा सानोतिनो समस्या जस्तो लाग्छ तर त्यसको समस्याको समाधानको निम्ति हाम्रो घरबाट नै सुरुवात गरियो भने हामीसँग दुई महिना फोहोर उठाउनु नआउँदा पनि त्यो फोहोर आउँदैन त्यो कुहिँदैन किन भन्दाखेरि सेग्रिकेसन राख्ने बित्तिकै त्यो आफैमा समस्या समाधान हुन्छ त्यो डेढ महिना दुई महिना नआउँदा पनि त्यो गनाउँदैन त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला हामी नै त्यो किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्न आवश्यक छ त्यो चेतना दिन सिधो त्यो किसिमको शिक्षाहरू हामीले टोल टोलमा तपाईँहरूलाई दिन्छौँ भनिरहेको छौँ हामीले त्यसैले पनि यो यो कुरालाई चाहिँ एकदमै हेर्दाखेरि सानो जस्तो देखिन्छ तर हाम्रो डे टु डेका कुराहरूलाई चाहिँ हाम्रो जीवनका व्यावहारिक पक्षका कुराहरूलाई चाहिँ यसले चाहिँ साह्रै सरल र सहज बनाउँछ भन्ने चाहिँ मैले देखिरहेको छु मैले यो पाँच वर्षको अनुभवमा चाहिँ र मैले अब यहाँ पुरानो सोलर बत्तीहरू चौहत्तर साल हामी पहिला चौहत्तर साल अगाडि आउनुभन्दा अगाडि नै राखेको सोलर बत्तीहरू राख्ने बित्तिकै पनि नबल्ने अवस्था छ बलेन बिस तिसवटा राख्छ आठ दसवटा बल्दैन त्यो कस्तो किसिमको सोलर बत्ती हो मलाई थाहा छैन जनताहरूले सोध्नुहुन्छ सोलर बत्ती, सो बत्ती बनाउनु पऱ्यो भन्नुहुन्छ तर त्यो कसरी बनाउने त्यसको कुनै माध्यम नै छैन त्यसको इक्विपमेन्ट नै पाउँदैन भन्ने कुराहरू चाहिँ आइरहेको छ तर यो सोलर बत्तीहरूलाई यो सोलर बत्तीहरूलाई रिपेयर मेन्टेनेन्स गरियो भने मात्रै ब्याट्री मात्रै क्वालिटीको फेरियो भने त्यही सोलर बत्तीले काम दिन्छ त्यही सोलर बत्ती प्रयोग हुन्छ तर यहाँ के गरिन्छ त्यो सोलर बत्तीलाई जस्ताको तस्तै छोडिन्छ अनि फेरि अर्को सोलर बत्तीको पोल गाडिन्छ फेरि त्यहीँ दूषित भयो हाम्रो काठमाडौँ महानगरपालिका त्यहीँ दूषित हुन्छ त्यो राजधानी हो त्यहीँ दूषित हुन्छ त्यो दूषित भएको कारणले चाहिँ त्यो हेर्दै पनि कति नराम्रो देखिन्छ तारहरूले त्यसै अस्तव्यस्त बनाइरहेको छ त्यसैले पनि त्यो पुरानो सोलर बत्तीहरूलाई जे हुन्छ यो छुट्टै यसको लागि व्यवस्थापन चाहिँ रिपेयर मेन्टेनेन्स चाहिँ गरिनुपर्छ चा। जसरी मेयर व्यवस्थापले भनिसक्नु भएको छ मैले न्युजमा हेरेको छु बागमती किनारको प्रत्येक वरिपरि चाहिँ हामी सडक बत्ती लगाइदिन्छौँ सोलर के अरे सिसी क्यामेराहरू राख्छौँ र कसले फोहोर फाल्छ हामी कडा निगरानी गरेर चाहिँ कडा चाहिँ पनिसमेन्ट दण्ड जरिमाना गर्छौँ भन्नुभएको छ ज्यादै खुसी लागेको छ किन भन्दाखेरि मेरो नौवटा बत्तिसवटा दसवटा एघारवटा एक र एकतिसवटा विशेष गरेर छ सात हामी चाहिँ बागमती किनारसँग सम्बन्ध भएको कारणले धेरै अव्यवस्थित फोहोर मैलाहरू धेरै फोहोर म फोहोरमा म सुनिरहेको हुन्छु एघार बजी बाह्र बजी ड्याम डेम फोहोरहरू चाहिँ फालिरहेको हुन्छ चा। त्यस्तो अवस्थाहरू छ त्यसैले यो हाम्रो मैले बागमतीको मात्रै कुरा गरेको होइन प्रत्येक नदीहरूको प्रत्येक खोलाहरूको कुरा गरिरहेको छु र बागमती नदीको म विशेष म त्यो ओडाको जनप्रतिनिधि भएको कारणले बागमती नदी किनारको त्यो जुन किनारको ठाउँहरू छ ती ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ राम्रो किसिमले त्यसलाई चाहिँ पार्कहरू बनाउन सकियो भने र मेयर साहबले जुन घोषणा गर्नुभयो जसरी नै त्यसलाई चाहिँ बत्तीहरूले चाहिँ सजि सजिसजाउ गरेर चाहिँ गरे त्यसलाई उज्यालो बनाउन सकियो भने र सिसी क्यामेरा राखियो भने हामी बागमतीको फोहोरबाट नाइन्टी पर्सेन्ट त्यो फोहोर फाल्ने मुक्त हुन्छौँ त्यसो भएको कारणले मैले यो कुरा पनि राख्न चाहन्छु र रा, हाम्रो यो अव्यवस्थित फुटपाथमा व्यापारहरू भएको कारणले नगर प्रहरीहरू ओडामा कम्तीमा पनि मैले मेरो ओडामा पाँचजना नगर प्रहरी चाहिँ हुनुपर्छ भन्ने चा, मलाई लाग्छ किन धेरै अव्यवस्थित छ मेरो ओडा भनेको पशुपति पहिला टेक्नु पऱ्यो भने नौ नम्बर ओडामा पाइला नटेकी पशुपति छेर्न पाइँदैन इन्टरनेसनल एयरपोर्ट जानको लागि देशी विदेशी पाहुनाहरू चाहिँ आउँछन् अवस्था त्यस्तो छ हेर्नुहोस् त्यो भएको कारणले गर्दाखेरि चाहिँ साँच्चिकै तपाईँ हामीले नीति तथा कार्यक्रम मात्रै पेस गरेर बजेट मात्रै पारित गरेर नीति तथा कार्यक्रम मात्रै पारित गरेर हुनेवाला केही पनि छैन गर्छु भन्ने धारणा र मान्यता चाहिँ तपाईँ हामीसँग भएन भने यो कहिले पनि केही पनि हुँदैन त्यसैले पाँच वर्ष त्यत्तिकै जान्छ भन्ने मलाई लाग्छ र सबैभन्दा इच्छा शक्ति हुनुपर्छ हामीसँग इच्छा शक्ति चाहिँ होस् भन्ने म कामना पनि गर्न चाहन्छु र मलाई यहाँ तिन नम्बरको साथीले भन्नुभएको छ तिन नम्बर वडामा दमकलको जुन योजना छ तिन वडाको त्यो चाहिँ सम्पन्न गरियोस् पुरा गरियोस् त्यसलाई प्राथमिकतामा राखिदिनु हुनको लागि म हार्दिक अभिवादन व्यक्त गर्दै यहाँहरूलाई सम्पूर्णमा आफ्नो भनाइहरू यहाँ मैले अन्त्य गर्दै म बिदा चाहन्छु हस् सबैमा नमस्कार जय होस् धन्यवाद आदरणीय नगरसभा सदस्य नरेन्द्र कुमार थापाज्यू वा नम्बर छ आफ्नो जिज्ञासा सल्लाह सुझाव पाँच मिनटमा यस नगरसभा एघारौँ अधिवेशनको दोस्रो बैठकका सभा सभापति गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू नगरसभाका सदस्यज्यूहरू कर्मचारी मित्रहरू पत्रकार बन्धुहरूमा सम्पूर्णमा म काठमाडौँ महानगरपालिका छ नम्बर वडाको तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु जय नेपाल नीति तथा कार्यक्रम असाध्यै राम्रो छ र यसलाई कार्यान्वयन पक्षमा चाहिँ हामी तपाईँ हामी सम्पूर्ण मान्छे नै लाग्ने हो त्यस कारण यसलाई कार्यान्वयन गर्न तपाईँ हामी एकैबद्ध भएर लाग्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु र यो नगरसभामा आइ उठेका कुराहरूलाई समर्थन गर्दै केही छुटेका कुराहरू काठमाडौँ महानगर यत्रो बत्तिसवटा पच्चिसवटावटाहरू छन् त्यस यो महानगर अस्पतालको अवधारणा आएन त्यस कारण यो महानगर अस्पताल चाहिँ यो नीति तथा कार्यक्रममा महानगर अस्पताल बनाउने कुरालाई चाहिँ यो समावेश गरियोस् भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु त्यसै गरी हामी स्वच्छ स सफा हराभरा महानगर बनाउने त भन्छौँ तर यहाँ हाम्रा यो नगरपालिकामा कर्मचारीहरूले चढ्ने सवारी साधनहरू जनप्रतिनिधिले चढ्ने सवारी साधनहरू चाहिँ पेट्रोल डिजेलबाट छ त्यसले वातावरणमा धेरै पल्युसन गरिरहेका छ त्यस कारण यो विद्युतीय गाडी सम्पूर्ण यो अहिले भएको पेट्रोल र डिजलबाट चल्ने मेरो साहबदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरूले चल्ने चाहिँ विद्युतीय गाडी चाहिँ किन्नको लागि चाहिँ म यो जोरदार रूपमा पनि माग गर्दछु जसले गर्दा पेट्रोल किन्नको लागि हामीले जुन पैसा विदेश जान्छ त्यो पनि बच्ने भयो र वातावरणमा पनि एउटा सुधार आउने भयो त्यस यो कुरा पनि म जोरदार रूपमा माग गर्न चाहन्छु यो अरु अब, अब आ, यो भवनको विषय छ अहिले नीति तथा कार्यक्रममा नक्सा पास नगरीकन बनेका घरहरू काठमाडौँ महानगरपालिकामा धेरै छन् यसको लागि चाहिँ अत्यावधिक गर्ने सिस्टम अब भत्काउन त हामी अब अलिक गाह्रै होला होइन त्यही मतदाताले चाहिँ मत दिएर हामी यहाँ निर्वाचित भएर आइरहेका छौँ त्यसको लागि चाहिँ यो भवन निर्माण गर्नको लागि अत्यावधिक गर्ने अब मानौँ न अहिले हामीले सटर भएको जग्गा के अरे घरलाई बत्तिस रुपियाँ स्क्वायर फिट ल्याएछ भने त्यसलाई बरु थ्री टाइम्स अलिकति पेनाल्टी लगाएर हुन्छ कि त्यो चाहिँ घरहरू चाहिँ जुन नक्सा पास गरिदिने र निर्माण सम्पन्न गरिदिने यो पनि नीति तथा कार्यक्रममा समावेश होस् भन्ने कुरो म चाहिँ जोरदार रूपमा माग गर्न चाहन्छु त्यसै गरी यो हाम्रो काठमाडौँ सहर भनेको धेरै सम्पदाले भरिएको सहर भएको हुनाले विशेष गरी पैदल मार्गको रूपमा विकास गर्नको लागि सम्पूर्ण यो सम्पदामा सूचीकृत भएका हाम्रो एउटा छ वडामा बोरनाथ क्षेत्र पनि एउटा सम्पदा सूचीमा सूचीकृत भएको हुनाले यसलाई चुच्चेपाटीबाट तपाईँको यसमा चाहिँ जुन चुच्चेपाटीबाट बौद्धसम्म करिब एक किलोमिटर चाहिँ पैदल मार्ग त्यहाँबाट एउटा भित्र चाहिँ अन्डरग्राउन्ड गरेर ठ्याकेवटा कारलेसम्म भूमिगत रूपमा गाडी चल्ने र चुच्चेपाटीदेखि बौद्धसम्म चाहिँ एउटा पैदल मार्ग गऱ्यो भने त्यहाँ पर्यटकहरू पनि बढ्ने व्यापार व्यवसाय पनि पर बढ्ने र विदेशी पर्यटकहरू त्यहाँ एक दुई दिन अल्मलिनी पनि बाटो हुने हुनाले आय अर्जनमा पनि त्यसले व्यापार भएपछि त्यसले चाहिँ अलिकति टेवा पुग्ने हुनाले यो सम्पदा पैदल मार्ग चाहिँ निर्माण गर्न यो अहिलेको नीति तथा कार्यक्रममा समावेश होस् भन्ने कुरो म जोरदार रूपमा माग गर्न चाहन्छु त्यसै गरी हाम्रो क्षेत्रमा एउटा तारागाउँ विकास समिति भन्नेको जम्मा तिन सय बिस रोपनी जग्गा त्यो नेपाल सरकारकै हो त्यहाँ हाम्रै त्यहीँका दाजुभाइ दिदीबहिनीहरूको जग्गा नै अधिग्रहण गरेर तारागाउँ विकास समिति भन्नेको नाममा छ तिन सय बिस रोपनी र त्यो आयात पनि त्यहीभित्र अर्को सय रोपनी जग्गा चाहिँ हातको नाममा छ त्यो तिन सय बिस रोपनी जग्गामा चाहिँ अहिले जुन पार्किङको धेरै समस्या छ त्यो तिन सय बिस रोपनी जग्गा अब अहिले मेयर साहबले नीति तथा कार्यक्रममै राखेर यो सङ्घीय सरकारसँग अनुरोध गरेर हुने हो कि अथवा क्याबिनेट निर्णय गरेर हुने हो यो नीति तथा कार्यक्रममै राखेर एउटा फ्लाइङ चाहिँ पार्किङको अवधारणा डबल बेसमेन्टसँगको फ्लाइङ पार्किङको अवधारणा ल्यायो भने त्यहाँ मेरो विचारमा धेरै यो अहिले पार्किङको समस्याहरू पनि त्यो हाम्रो छ वडाको चाहिँ व्यवस्थित हुन्छ भन् भन्ने मैले आशा गरेको छु त्यस कारण यसलाई पनि नीति तथा कार्यक्रममा समावेश गरियोस् भन्ने कुरो म जोरदार रूपमा माग गर्न चाहन्छु त्यसै यो अहिले जुन हाम्रो अव्यवस्थित बसोबास सायद हाम्रो वडामा छ अन्त पनि छ जुन सुकुम्बासी पनि भन्ने गर्छन् त्यो अव्यवस्थित बसोबास दुई सय पच्चिस धुरी छ हाम्रो त्यो नेपाल सरकारकै जग्गामा छ त्यस यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नुपऱ्यो अब त किनभने यो हिजो पचासौँ वर्षदेखि पर परम्परागत रूपमा सुवासीकै रूपमा बसोबास गर्दै आएको हुनाले यो हाम्रो वडामा भएको दुई सय पच्चिस घरधुरीलाई कसरी चाहिँ व्यवस्थित गर्ने यसलाई चाहिँ त्यस कारण यो भूमि आयोग गठन पनि गर्नुपर्ने छ काठमाडौँमा काठमाडौँमा भूमि आय गठन भएको छैन यसको लागि पनि नीति तथा कार्यक्रममा राखेर रा। <laughs> अव्यवि पशुहरूलाई व्यवस्थित गर्ने गरी यो नीति तथा कार्यक्रममा समावेश गरियोस् भन्ने जोरदार माग राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद जय नेपाल धन्यवाद <laughs> आदरणीय नगर सभा सदस्य आशा श्रेष्ठ र नियरज्यू वाडा नम्बर एघार आफ्नो जिज्ञासा सरसल्लाह सुझाव पाँच मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु काठमाडौँ महानगरपालिका एघारौँ अधिवेशन दोस्रो बैठकका प्रमुखज्यू उप प्रमुखज्यूको प्रशासकीय प्रमुखज्यू मिडिया साथीहरू नगरसभाका सबै सदस्य सदस्यज्यूहरू कर्मचारीहरू मित्रहरूमा सबैमा मेरो जो जो लोप नमस्कार मलाई सानोतिनो कुरा भन्न मन लागेको कुराहरूमा चाहिँ सबै वडा र वडा कार्यालयहरूमा चाहिँ सूचना अधिकारी तोकी सूचना प्रभाव गर्ने जुन कुरा छ त्यसमा चाहिँ अहिले वडामा त्यो कामहरू गर्नको लागि जन्म दर्ता घटना दर्ताहरू गर्नको लागि चाहिँ अब अहिले पहिल्यै चाहिँ हामीले अनलाइन भर्नुपर्ने हुन्छ त्यो अनलाइन भर्न वडामा आउने जनताहरूमा चाहिँ सेभेन्टी पर्सेन्टलाई चाहिँ यो कसरी भर्ने कुन वेबसाइटमा गएर भर्ने भन्ने कुराहरू उहाँहरूलाई थाहा नै छैन उहाँहरू जुन दिन पेपरहरू बोकेर आफ्नो कामको लागि आउनुहुन्छ अनि ल अब यो आज फोटो खिचेर लैजानुहोस् अनलाइन भर्नुपर्छ अनलाइन भरेर आउनुहोस् है वर्ड नम्बर आउँछ भन्दाखेरि उहाँहरूको त ता टाइमहरू पनि धेरै वेस्ट हुने भयो त्यही भएर हरेक वडामा चाहिँ यो मे आई हेल्प यु भने जस्तो यो सूचना प्रभाव गर्ने कर्मचारीबाट नै यो चाहिँ अनलाइन भर्ने नजानेकैहरूलाई भर्ने जानेकोहरूले त आफै भरिहाल्छ नि नजानेकोहरूलाई हामीले फर्काउनु भएन कि काम गर्न ज आउने हामी त सहजकर्ता हौँ हामीले जनता जनताले हामीलाई सहजकर्ताको रूपमा नै हामीलाई चुनेर पठाएको हो त्यसरी फर्केर जाँदाखेरि चाहिँ मलाई साह्रै चाहिँ मन दुखेको र यो छिटो छिटो यसको व्यवस्था भइदिए हुन्थ्यो जस्तो लागेको छ अर्को एउटा फोटो यही कुरामा फोटोकपी पनि पर्छ अब वडामा एकदम भिड भइरहेको हुन्छ अब त्यहाँ फोटोकपीको व्यवस्था छैन फेरि हाम्रो एघारवटामा त फोटोकपी नजिकै पनि छैन जेब्रा क्रसिङ पनि छैन फेरि त्यो कहाँ गएर गर्न जानुपर्ने हुन्छ के फोटोकपी र यो अनलाइनको चाहिँ तुरुन्तै व्यवस्था चाहिँ भइदिए सजिलो हुन्थ्यो अनि अर्को कुरा महानगरपालिका क्षेत्रभित्र चाहिँ स्थायी बसोबास गर्ने नागरिकहरूको लागि चाहिँ त्यही भएको अस्पतालहरूमा चाहिँ ट्वेन्टी पर्सेन्टदेखि थर्टी पर्सेन्ट चाहिँ डिस्काउन्ट पाउनुपर्ने व्यवस्था चाहिँ गर्नु पऱ्यो कि किनभने अब त्यही वडामा चाहिँ धेरै अब अस्पतालहरू प्राइभेट अस्पतालहरू भइराखेको हुन्छ तर उहाँहरूले वडावासीहरूलाई डिस्काउन्ट दिनु नै हुन्न के कति वडामा हामीले चिठीहरू लेखेर पठाउँछौँ ल अब डिस्काउन्ट गरिदिनु तर त्यो चिठीको पनि केही पनि कारण हस्पिटलले गर्दैन त्यहाँ डिस्काउन्टै पाउँदैन त्यही भएर त्यही वडावासीहरूले त्यही स्थानीय भएको हस्पिटलहरूमा चाहिँ ट्वेन्टी फाइभदेखि थर्टी पर्सेन्ट उहाँहरूले चाहिँ डिस्काउन्ट पाउने भयो भने चाहिँ सबै वडावासीहरूलाई चाहिँ सहज हुन्थ्यो भन्ने मेरो कुरा अर्को कुरा महानगर क्षेत्रभित्र रहेको यो, यो जुन ढलको बागमती विष्णुमती नदीको किनारमा चाहिँ जुन यो ढल प्रशोधन गर्ने कुरा छ त्यसले गर्दाखेरि हामी पनि नदीकै किनारमा त्यहाँ बस्ने भएको भएर पानीले यो पानी परेकोले पानीले गर्दाखेरि त झनै गनाएर बस्न नसक्ने अवस्था गङ्गा भगवान् वा, नै रोइराखेको जस्तो अवस्था छ चा। यसलाई चाहिँ छिटोभन्दा छिटो यो सुन्दरी घाटमा कसरी चाहिँ प्रशोधन गरेर चाहिँ फेरि खोलामा बिस ऊ गर्ने भन्ने कुरा चाहिँ अलि छिटोभन्दा छिटो भइदियो हुने भन्ने म आग्रह गर्न चाहन्छु प्रत्येक वडामा महिलाहरूले वडाबाट चाहिँ धेरै सिमूलक तालिमहरू चाहिँ पाएका छन् तर त्यो महिलाहरूले सिपमूलक तालिम पाएर चाहिँ आफूले केही प्रडक्ट गरेको जस्तो क्रिस्टलका गहनाहरू भयो आफूले स्वेटरहरू भयो जुत्ताहरू भयो ब्यागहरू भयो त्यस्तोलाई चाहिँ प्रत्येक वडामा चाहिँ एउटा त्यो एक्जिबिसन गर्ने जस्तै एउटा ठाउँको व्यवस्था हुनुपर्छ जुन चाहिँ हाम्रो वडामा पनि छैन अरू वडामा पनि छैन होला जस्तो लाग्छ र त्यो त्यति मात्र होइन यसलाई चाहिँ बजारीकरण गर्ने व्यवस्था पनि गरिनुपर्छ जस्तो लाग्छ काठमाडौँ महानगर क्षेत्रभित्र रहेको यो बस स्टपहरूमा जुन यात्रीहरूको विश्रामको लागि जुन फाल्सा निर्माण गर्ने कुरा छ चा। त्यसमा चाहिँ कस्तो भने त्यो फाल्सा सँगसँगै सांग चाहिँ अपाङ्ग मैत्री यो लैङ्गिक मैत्री शौचालय निशुल्क शौचालय र निशुल्क खानेपानी पनि राखिदिए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई यो समुदायमा प्रचलमा रहेको हाम्रो स्थानीय पेय पदार्थलाई चाहिँ आवश्यक कानुनी प्रक्रिया पुरा गरी जुन ब्रान्डिङ गर्ने कुरा छ चा, त्यसलाई चाहिँ कस्तो भने अब ब्रान्डिङ गऱ्यो भने स्व स्वदेशमा पनि जुन अहिले पारिवारिक पुनर्मिलन रेस्टुरेन्टहरूमा त्यो लुकी लुकी बेच्ने अवस्था छ नि त हाम्रो नेवारी समुदायको त्यो पेय पदार्थहरू त्यसलाई चाहिँ ब्रान्डेड भयो भने त उनीहरूले खुला आम गरेर पसलहरूमा बिक्री गर्ने वातावरणको सिर्जना हुन्छ जसले गर्दाखेरि त्यो त्यसको कर पनि त महानगरपालिकामा नै आउँछ नि यो पनि गरिदिए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई स्थानीय समुदायमा जस्तो यो कौशी खेतीको कुराहरू चाहिँ आइरहेको छ हामीले फोहोर व्यवस्थापन गर्नको लागि फेरि पनि मैले भन्न चाहेँ कौशी खेती गर्नलाई चाहिँ हामीले प्रत्येक घर घरमा नै स्वयंसेविकालाई चाहिँ परिचालन गरेर एउटा चाहिँ कम्पोस्ट मल बनाउने भाँडा वितरणको सँगसँगै अथवा एउटा न्यून चाहिँ पैसा लिएर उनीहरूलाई चाहिँ वडावासीहरूलाई हामीले त्यसरी प्रदान गर्न सक्यौँ र त्यो एउटा सानो ट्रेनिङ दिन सक्यौँ भने घर घरबाटै फोहोर नियन्त्रण हुने र अनि अर्को जुन सिस्टोलमा फोहोरहरू हामीले सबै राख्छौँ त्यो त्यही नै सेग्रिगेसन गरेर एउटा सानो फ्याक्ट्री भयो भने त त्यहीँबाटै नै मल वितरण भयो भने हामीले बाहिरबाट मल किनेर ल्याउनु त पर्दैन थियो नि यति भन्दै म आफ्नो भनाइ यहीँ राख्छु धन्यवाद जज लोपा नमस्कार धन्यवाद आदरणीय नगरसभा सदस्य चन्द्रमान तुलादरज्यू वडा नम्बर बाइस आफ्नो सल्लाह सुझाव तथा जिज्ञासा कृपया पाँच मिनटमा होला धन्यवाद एघारौँ अधिवेशन नगरसभाका अध्यक्ष मेयरज्यू उपाध्यक्ष उबेरज्यू र सहसचिव ज्यू जी। कार ज्यू र उपस्थित सबै वडा अध्यक्ष वडा सदस्य मिडियाका साथीहरू र पत्रकार र कर्मचारीहरूलाई सबैलाई मेरो न्यानो अभिवादन जोजल्पा जो म खास कुरो त आफ्नै वडाको विषयमा भन्न गइरहेको छु नेपालको राजधानी काठमाडौँ काठमाडौँको पनि मुतु न्युरोट त्यही भएर न्युरोटलाई अलि बोल्नै पर्ने जस्तो देखेर आज म यो जमर्को गरेको छु योभन्दा अगाडि चाहिँ मलाई त्यति बोल्न मन लागेको पनि थिएन मैले बोलेको पनि छैन पाँच वर्ष अगाडि पनि म सदस्य नै थिएँ किन भन्दाखेरि बोल्नु अगाडि नै मेरज्यूहरू को को तपाईँको मिटिङ बसेर पहिल्यै उ गरिसकेको हुँदो रहेछ यहाँ यसरी हुन्छ हुँदैन मात्र हुन्छ त्यो हुन्छ हुँदैनमा आफू चाहिँ नि अब परेकोले के नहुँदो रहेछ यसपालि धेरै लाग्यो काठमाडौँको जनताले आज एउटा उमे युवा उेरज्यूलाई पठाउनु भएको युवा उमेरज्यू भएको स्वतन्त्र भए पनि धेरै खुसी लागेको छ आज म बाइसवटाको अलि समस्याको विषयमा हजुरलाई यो राख्दैछु अठहत्तर उनतरको नीतिको समीक्षाको दसौँ नम्बरमा य संस्कृति छे भन्ने जुन पुरानो नगरपालिकामा अहिले बनाउँदै गरेको छ त्यस विषयमा हाम्रो स्थानीय क्लब हाम्रो स्थानीयवासी जनता सबैको एउटै इच्छा थियो कि त्यहाँ संस्कृति भवन होइन कि एउटा पार्किङ स्मार्ट पार्किङ बनाउने योजना थियो त्यो मेरो जिउले हुन्छ पनि भनेको थियो त्यो बेला तर कटाकटा हो के हो के मिलेन हो त्यो थाहा भएन कटाकटा पार्किङको ठाउँमा किन भन्दाखेरि अहिले न्युरो जस्तो ठाउँमा जुन तपाईँलाई थाहै छ सबैभन्दा बढी ब्याङ्क त्यहीँ छ सबैभन्दा पसल त्यहीँ छ सुनको कारोबार त्यहीँ हुन्छ मलहरू त्यहीँ हुन्छ त्यहाँ जस्तो पार्किङको समस्या अन्त कमी होला जस्तो लाग्छ त्यही भएकोले चाहिँ नि स्मार्ट पार्किङ बनाउनुपर्छ भनेर जुन बिल्डिङ राखेको ठाउँमा आज आएर मैले यो अठहत्तर उत्तर यसोको हेरेको त त्यहाँ संस्कृति छे भन्ने बुझेको छ अब संस्कृति छे बनाउनुको लागि त पहिला पनि कुरा भएको थियो कि यो बसन्तपुरको पछाडि धेरै नेबर नगरपालिका जग्गाहरू छन् त्यो ठाउँमा बनाइदिए भइहाल्यो नि त्यस्तो व्यस्त ठाउँमा जुन पार्किङको अभावको ठाउँको ठाउँमा जुन पाँच सयवटा जति हाम्रो गाडी र मोटरसाइकल अत्ने भन्ने जुन हामीले त्यहाँका क्लब भनौँ जनता हाम्रै अध्यक्षज्यूले पनि त्यसमा ओके गरेका थियौँ तर अचानक यो भएको एउटा चाहिँ दुःख लागेको छ यसलाई चाहिँ मेरो चाहिँ अनुरोध छ यसलाई परिवर्तन गरी यसले पार्किङै व्यवस्था होस् भन्ने म चाहन्छु अर्को कुरो अब न्यू रोडको अब क्लिन सिटी तपाईँले अब नारै छ हाम्रो त्यही भएको नाताले एउटा अब झन्डै झन्डै त्यो बेला तपाईँको यो पार्क पनि त्यो बेला कम्प्लिस बन्नै लागेको थियो अब नाउँ त म अब नाउँ लिएर कसैलाई नराम्रो भन्दा आफू राम्रो हुँदैन त्यही भएर म नाउँ लिन चाहन्न हुनै लाग्दाखेरि हाम्रै क्लब र जनता मिलेर त्यहाँ संरक्षण गरेर हामीले त्यहाँ पार्क बनाएका थियौँ आफ्नै पैसाले त्यहाँ हामीले पार्क बनाएका छौँ कुनैसँग सहकारी नगरिकन पार्क बनाएका थियौँ र आज तपाईँले देख्नु भएको छ कति राम्रो पार्क छ त्यहाँ फुल पार्क त्यसको लागि पनि मेरज्यूलाई अलिकति त्यसमा बजेट दिएर अझ त्यो भन्दा राम्रो एकदम गुणस्तर एउटा चाहिँ भोलि न्यूनत आउँदाखेरि पनि वा योचोटि चाहिँ फुल पार्क छुट्टै छिरौँ जस्तो एउटा चाहिँ बजेट हालिदिनु होला भन्ने म अनुरोध गर्दछु अर्को अब तपाईँले नै सर्वप्रथम भिजिट गर्नुभएको तुडी खेल तपाईँले नै थाहा छ तपाईँले भन्दा तुङ्ख्या तुर्खिया तपाईँले नेवारी भाषामा पनि तपाईँको व्याख्या गर्नुभएको ठाउँ त्यो हाम्रै पुर्खाको एउटा जग्गा हो त्यो पहिला तर त्यो ठाउँमा अब कता हो कता आर्मीहरूले अब कब्जा गरेर तपाईँको आज तपाईँ हेर्नु तुडी कस्तो भएको छ किनभन्दा भन्दा तुडखेल एउटा डक्टर सरह नै हो किनभने हाम्रो वरिपरिको मान्छेको अहिले घुम्ने ठाउँ मर्निङ वाक जाने यताउता गर्ने ठाउँ भनेको एउटा तुरखेल हो तुरखेल मात्र बन्द भइसकेपछि हामीलाई चाहिँ एटवटा जानलाई धेरै कठिनाइ हुन्छ अब त्यस्तो ठाउँमा यो स्वाइट वाकर जुन अहिले न्युरु यो धरारा बनाउनेहरूले तपाईँको माटोको थुप्रो गराइरहेको छ एउटा नम्बर वानमा नम्बर टूमा त मैले थाहा पाउने गरेँ पहिला चाहिँ नि नगरपालिकामा मात्र एउटा चाहिँ ऊ लियो भने म एउटा फुटबल खेलाडी पनि भएकोनाथले ऊ लियो भने त्यहाँ चाहिँ अधिकार पाउँछ अहिले नगरपालिका मात्र होइन कि अब हामीले आर्मीसम्म पुग्नुपर्छ त्यहाँ एउटा केही कार्यक्रमहरूलाई अब जुन एउटा चाहिँ नि खेलकुदको मैदान अब तपाईँले भन्नु अहिले योगा यस्तो गर्ने ठाउँमा जुन अहिले स्वास्थ्यको लागि धेरै नै राम्रो ठाउँमा अब टाइम टाइममा टा तपाईँको त्यहाँ के लोसार सोसार गरेर तपाईँको त्यो टुरखेललाई एकदमै तपाईँको नराम्रो दूषित पारिदिन्छन् त्यही भएकोले त्यसलाई चाहिँ सर्वप्रथम म मियर्जीलाई के भन्न चाहन्छु भने त्यो रोक्नु पऱ्यो लोसार सोसार लोसार, हो ठिकै छ पोखराको ल्सार पोखरा गर्नुहोस् न टुरखेलमा किन गर्नु पऱ्यो अब त्यहाँ लोसारको नाउँमा खालि रक्सी खाने नाचगान गर्ने रातभरि सुत्नै नसक्ने गरी डिस्को गर्ने अब त्यस्तो कस्तो लोहोसारो मलाई थाहा छैन किन अर्काको संस्कृतिलाई म केही भन्न चाहन्न त्यही भएर हामीले सुत्नै नसक्ने गरी तपाईँको रातभरि बाजा पछि त्यहाँ ल्सियार भएपछि छिमेकीको त्यहाँ घरहरूमा सुत्नै पाउँदैन त्यस्तो छ त्यो बन्द भन्दा गर्नुपऱ्यो र अर्को कुरो भनेको नगरपालिकाले नै आफ्नो अधिकारमा त्यो लिनु पर्यो किनभने त्यो आर्मीको जग्गा कडापी भएनन् अरू कुन बेला आर्मीले आफ्नो नाउँमा राख्यो थाहै भएन त्यो कुरा त्यो अब अरू अर्को तपाईँले तुई छ भने जस्तै अब एउटा तुरिखेलबाट जुन तपाईँको मुहान भएर तपाईँको सुन्दारमा जुन पानी आउने हजुरको एउटा फिजन तपाईँले अध्ययन गर्नुभएको त्यो सही एकदम सही कुरा हो त्यो हामीले पनि गरिसकेका छौँ हामीलाई पनि त्यो ज्ञान भएको कुरा हो तर हजुरलाई एउटा ज्ञान अर्को के दिन्छु भन्दाखेरि त्यहाँ खाने पानी मात्र होइन कि एउटा धारामा ताटो पानी आउने आउँछ क्या त्यो टाटो पनि पानी आउनु भएकोले अझ मेरो जिउको अब स्पेसल तपाईँ त्यसमा केही बजेट थप गरी अब यो जुन धरोहर बनाउनेहरूको अब हामीलाई विश्वास छैनन् किन भन्दा उनीहरू अब तपाईँको काम सितेपछि फेरि कामै छोडेर भाग्ने ऊ हुन्छन् तिनीहरूको त्यस्तो चलन छन् त्यही भएकोले तपाईँले चाहिँ केही बजेट धरोहर पनि राखिदिएर एउटा धरोहरमा पनि तपाईँले जस्तो एकदम स्वच्छ पानी एउटा तातो पानी नै आउने गरी गरिदिनुहुन्छ धन्यवाद म यति भन्छु धन्यवाद धन्यवाद आदरणीय नगरसभा सदस्य म चाहिँ राजा महर्जनज्यू वडा नम्बर बाइस आफ्नो सल्लाह सुझाव जिज्ञासा आफ्नो सल्लाह सुझाव जिज्ञासा पाँच मिनटमा कृपया राखिदिनु होला धन्यवाद सात मिनट होला धन्यवाद आजको यस गरीमा म एघारौँ नगरसभाका अध्यक्षज्यू उपमेयरज्यू प्रशासकीय प्रमुखज्यू आज म एकदमै खुसी पनि छु दुःखी पनि छु खुसी यस कारण छु कि यहाँ मेयरमा विजय भई आएर पनि यस काठमाडौँ महानगरपालिकामा जति पनि गतिविधि हुनेछ त्यो म प्रत्यक्ष प्रशासन प्रशासन प्रसारण मार्फत सम्पूर्ण जनतालाई थाहा दिन्छु भनेर दुईवटा कार्यपालिका बैठक प्रत्यक्ष प्रसारण पनि गर्नुभयो दुःखी यस कारण छ कि तेस्रो कार्यपालिका बैठक प्रत्यक्ष प्रसारण गर्नु भएन र सो बैठक औपचारिक बैठक भएर पनि यहाँको सचिवालयले तेस्रो कार्यपालिकाको बैठक अनौपचारिक बैठक भएर प्रत्यक्ष प्रसारण नगरेको भन्यो भनेर रा, राज्यको चौथो अङ्ग अनलाइन डट कम र रा, रातोपाती डट कममा यो समाचार सुन्नुपर्दा नरमाइलो लाग्यो मेरो ज्यूलाई अनुरोध गर्दछु यदि त्यो औपचार अनौपचारिक बैठक भए मैले त्यस बेला माइनोटमा दस्तखत गरेको थिएँ त्यो दस्तखत फिर्ता पाऊँ होइन यदि त्यो औपचारिक बैठक भए जुन राज्यको चौथो अङ्गमा समाचार आएको हो त्यसलाई खण्डन गरिन अनुरोध गर्दछु किन यो थाहा पाउनु जनताको नैसर्गिक अधिकार हो हामी जनप्रतिनिधिहरूको नाम अब म एघारौँ नगर परि अधिवेशनमा विशेष गरी काठमाडौँ महानगरपालिका वार्ड नम्बर तेइसमा हामी जनप्रतिनिधिहरू र स्थानीयसँग छलफल गरेर केही संशोधन केही थप राख्नुपर्ने प्रस्तावहरू म यहाँहरूसम्म राख्न चाहन्छु काठमाडौँ महानगरपालिका एघारौँ नगरसभा अध्यक्षज्यू यहाँले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम हेर्दा निकै खुसी लाग्यो निश्चित रूपमा यहाँले प्रस्तुत गर्नुभएको विभिन्न विषयगत शीर्षक अन्तर्गत लिने भनेको नीति तथा कार्यक्रमले निश्चित रूपमा काठमाडौँ महानगरवासीले उच्च मूल्याङ्कन गर्नेछ भन्ने आशा लिएका छौँ सांस्कृतिक सहर समृद्ध महानगर भन्ने नारा अनुसार यहाँले प्रस्तुत गर्नुभएको नीति र कार्यक्रम सरसट्ठी हेर्दा गएको सालमा पूर्व मेयरले प्रस्तुत गर्नुभएको कार्यक्रमलाई नै नब्बे प्रतिशत निरन्तरता दिनुभएको जस्तो लाग्यो हुन त राम्रो कार्यक्रमलाई निरन्तरता दिनु धेरै राम्रो विचार हो म यहाँको सोच र विचारलाई विचारका साथै भावनालाई उच्च सम्मान प्रकट गर्दछु आशा छ यहाँले प्रस्तुत गर्नुभएको नीति र कार्यक्रम सफल पार्न हामी एकजुट भई लाग्नेछौँ भन्ने आशा लिएका छौँ साथै यस नीति कार्यक्रममा मेरो तर्फबाट केही थप केही प्रस्तावित बुढा संशोधन गर्न यो प्रस्ताव पेस गर्दछु म यहाँ हजुरलाई चाहिँ यो यही दिउँला एक नम्बर स्थानीय तहभित्र सञ्चालनमा नरहेको व्यवसायिक व्यवसायलाई वर्गीकरण गरी सोही अनुरूप र शुल्क निर्धारण गर्यो भने राम्रो होला भन्ने लाग्छ त्यस्तै यो चाहिँ राजस्व विभागले हेर्नुपर्ने महानगरभित्र स्थानीय बसोबास गर्ने व्यक्तिहरूले सञ्चालन गर्ने उद्योग व्यवसायको शुल्क तथा राजस्वमा विशेष छुटको व्यवस्था गरियो भने जनताले महानगरवासीले राहत पाउला भन्ने हामीले आशा लिएका छौँ महानगरभित्र पारिवारिक र बसोबासको लागि भान्डामा लगाएका घरहरूबाट राजस्व कम लिने जुन चाहिँ हामी घर बाल लिन्छौँ त्यसमा बसोबासको लागि प्रयोजनको लागि यदि घरमा भाडामा दिएको भए त्यसलाई विशेष चाहिँ करको दायरा अलिकति कर फरक गर्नु पर्ला भन्ने चाहिँ यो राय म पे पेस गर्दछु त्यस्तै महानगरभित्र सञ्चालित पचासजनाभन्दा बढी महानगरका स्थानीय स्थायी इस्था बसोबास गर्नेलाई रोजगार प्रदान गर्ने उद्योग व्यवसायलाई विशेष सुविधा दिने नीतिले राम्रो होला भन्न चाहन्छु किनभने हाम्रो कार्यक्रममा पनि विशेष गरी चाहिँ महानगरवासीलाई रोजगारमूलक कार्यक्रमलाई चाहिँ हामी विशेष प्रायोरिटी दिएको छौँ त्यसैले त्यस्ता कार्यक्रम कसैले चाहिँ यो उद्योगले सञ्चालन त्यो व्यवस्था गरेको भए उनीहरूलाई हामीले विशेष सुविधा दिने योजना हामीले ल्यायो भने अलि उहाँलाई चाहिँ राहत महसुस होला भन्ने हिसाबले राखेको भयो त्यस्तै पाँच नम्बरमा काठमाडौँ महानगरपालिकामा खाली भएका कर्मचारी लिँदा जम्मा लिनुपर्ने कर्मचारीमा पचास प्रतिशत कर्मचारी काठमाडौँमा काठमाडौँ महानगरपालिकामा न्यूनतम पाँच अघि बस स्थायी बसोबास भएका महानगरवासीलाई नै लिने व्यवस्था मिलाउने चाहिँ यहाँले चाहिँ गर्नुपर्ला भने हामी नीति कार्यक्रममा राख्नलाई अनुरोध गर्छौँ यो कारण चाहिँ के हो भने जति अहिले काठमाडौँ महानगरपालिका हामीले नीति कार्यक्रमहरू पेस गर्दैछौँ यो अनुसारले कार्यान्वयनको पछि बलियो पार्नुपर्छ अहिले यहाँले धेरैले सुन्नुभयो होला कि अहिले काठमाडौँ महानगरपालिकाको का हरेक वडा कार्यालयमा कर्मचारीको डर पनि एकदम कम जसले गर्दाखेरि हाम्रो टार्गेट राखेका कार्यक्रमहरूलाई फल फुलफिल गर्नलाई यसले चाहिँ धेरै अप्ठ्यारो पार्न सकिन्छ त्यसैले अब यो तत्कालै हामीले कर्मचारी व्यवस्थापनको हामीले कानुन पनि बनाइसकेका छौँ त्यो अनुसारले दर दरबनी जति क्रिएट भएको छ त्यो अनुसारले हामी प्रदेश लोकसेवाबाट माग्नु बाँकी नै छन् त्यो माग्दाखेरि कमसेकम अब आउने कर्मचारीहरू काठमाडौँ महानगरवासीलाई पनि विशेष प्रायोरिटी बेसमा राखेर रा। हामीले लिन पाइयो भने भोलि कामको स्पिड पनि राम्रो हुन्छन् र रा भाषाको समस्या पनि यहाँ हुने छैनन् र धेरै काठमाडौँ महानगरवासीले रोजगारी व्यवस्था पनि राम्रो पाउँछ भन्ने हिसाबले यो हामीले राखेका भयौँ त्यस्तै छ नम्बरमा विश्व सम्पदा क्षेत्रभित्र पर्ने घरधरीहरूको लागि विशेष राहत प्याकेज ल्याउनुको लागि चाहिँ म प्रस्ताव गर्न चाहन्छु कारण के हो भने विश्व सम्पदा सूचीमा सूचीकृत भएका ठाउँका घरधन्यले आफ्नो घर बनाउँदाखेरि जुन चाहिँ पुरटिक मापदण्डभित्र बसेर उसले बनाउनु पर्ने हुन्छ जसले गर्दा आफ्नो व्यक्तिगत सम्पत्तिलाई राज्यको कानुनले जसरी बन्देज लगाएको छ त्यो राज्यले उसलाई अन्याय गरेको जस्तो भइरहेको अवस्था भएकोले उसको उसले राज्यबाट पाउनुपर्ने कुनै पनि सुविधाहरू पाएको छैन तर राज्यको नियममा ऊ बस्नु बाध्य भइरहेको भएकोले त्यस्ताहरूलाई हामी स्थानीय सरकारले कानुन बनाई या कुनै नीति नियम बनाई चाहिँ उसलाई विशेष चाहिँ राहत प्याकेज ल्याउनु पर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु त्यस्तै सात नम्बरमा महानगरका सम्पत्ति कर र बहाल कर लिने कर सुरक्षाका सो, लागि रु दस लाख बराबरको घरको गर बिमा गर्ने व्यवस्था मिलाइने छ मिलाउनु आवश्यक छ भन्ने प्रस्ताव गर्न चाहन्छु यो कारण चाहिँ के हो भने यहाँले नै हाम्रो डाटाअनुसार काठमाडौँ महानगरपालिकामा दुई लाख पचास हजार घर छ भन्ने चाहिँ हाम्रो डाटा छन् त्यसमा न्यूनतम हामीले दस लाखसम्मको बिमा गर्ने अवस्था भयो भने प्रिमियम हामीले वार्षिक चाहिँ पाँच सय रुपियाँको डलले तिर्नुपर्ने हुन्छन् र त्यसले गर्दाखेरि चौध पन्ध्र करोडको हारिमा हामीले बजेट व्यवस्था गर्न सक्यो भने हामी काठमाडौँ महानगरपालिकाभित्र भएका सम्पूर्ण घरको हामी चाहिँ कमसेकम न्यूनतम दस लाख रुपियाँको बिमा गर्न सक्ने हुन्छ जसले गर्दा गर्दाखेरि यहाँलाई थाहा छ बहत्तर सालको भूकम्प जाँदाखेरि नेपाल सरकारले जम्मा तिन लाख रुपियाँ राह्र स्व स्व स्वरूप व्यवस्था गर्दाखेरि त्यसले धेरै जनताले चाहिँ कस्तो भने राहत महसुस गरेको थियो त्यसैले अब काठमाडौँ महानगरपालिकाले कर मात्र लिने होइन जनतालाई जनताको सुरक्षाको लागि पनि केही सर्भिस हामी चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ यो म प्रस्ताव गर्न चाहन्छु त्यस्तै आठ नम्बरमा बसन्तपुर स्थिति नेपाल बसन्तपुर स्थित नेपाल संस्कृत विश्वविद्यालयको जीर्ण भवन सम्बन्धित निकायसँग समन्वय गरी पुनर्निर्माण गर्ने र सो भवनमा पर्यटन प्रवर्धन प्रवर्धनका लागि नेवा म्युजियम जीवित देवी गणेश र भैरवको वासस्थानको व्यवस्था र वरखकाले समेतको लागि आवश्यक व्यवस्थाको लागि पहल गर्न चाहिँ म अनुरोध गर्दछु यहाँले देख्नुभएको होला बसन्तपुरको नेपाल संस्कृत विश्वविद्यालय बहत्तर सालले पूर्ण रूपमा क्षति भएको छन् र त्यहाँका अहिले स्थानीयलाई धेरै त्यसले धेरै मर्काहरू दिइरहेको छ टेका राखिरहेको छ कुनै पनि समयमा कहिले चाहिँ पूर्वपट्टिको एउटा पार्ट चाहिँ भड्केर गइरहेको अवस्था देखिन्छ कहिले पश्चिमपट्टिको चाहिँ झ्याल चाहिँ खस्न लागेको जस्तो अवस्था देखिरहेको छ तर सम्बन्धित निकाय नेपाल संस्कृत विश्वविद्यालयले त्यसमा कुनै पनि किसिमको चासो दिइरहेको अवस्था देखेको छैन त्यसैले त्यहाँको स्थानीय हामी तेइसवटावासीको चाहिँ जीव ज्यानको चाहिँ सुरक्षा भइरहेको अवस्था देखेको छैन त्यसैले मेरो साहब विशेष अनुरोध गर्छु यहाँले विशेष पहल गरेर त्यस भवनलाई हामी काठमाडौँ महानगरपालिका अन्तर्गत स्वामित्वमा ल्याएर हामी आफै त्यो भवनलाई निर्माण गरेर यो प्रयोजनको लागि चाहिँ हामीले गर्न सक्यो भने हाम्रो इतिहासले पनि भन्छ कुमारी जीवित देवी कुमारी गणेश र भैरव को पहिला हाम्रो इतिहासले तिनैजनाको चाहिँ वासस्थान त्यही लो लोकल एरियामा त्यही थियो त्यही क्षेत्रमै थियो तर जुन कालखण्डमा कुन बेला के घटना भयो र गणेश र भैरवको चाहिँ वासस्थानको चाहिँ अवस्थालाई हटाएर अहिले स्कुल र संस्कृत विश्व विश्वविद्यालयले कभर गरेर अहिले लिइरहेका छन् त्यसलाई अब रिभाइभ गरिदिउँ मेरो साहब तपाईँ अब युवा हुनुहुन्छ संस्कृति प्रेमी हुनुहुन्छ यहाँले चाहिँ गर्नु यदि इच्छा गर्यो भने यो हामी हामी पनि तपाईँको साथमा छौँ यो गर्नु हामीले सकिन्छ भन्ने मलाई लाग्छ नौ नम्बरमा पूर्वाधार विकास विकासम्ममा एकवटा यस विकास क्षेत्र एक विका विशेष क्षेत्र घोषणा गरी पूर्वाधार विकास गर्न सक्ने अवस्था भयो भने अब विभिन्न वडा अन्य वडाको हकमा कुनै क्षेत्रलाई हामी एउटा विशेष कार्यक्रम बनाएर जाउँ भन्ने जसले गर्दाखेरि विकासको मोडेल कमसेकम वडाले आफ्नो हिसाबले चाहिँ बनाउन सकिन्छ भन्ने मलाई लाग्छन् त्यसैले दस नम्बर हरेक सांस्कृतिक विद्या सामुदायिक विद्यालयमा सेनिटरी प्याड वितरणको साथसाथै सेनिटरी प्याड मेन्डस भेन्डस मेसिन र डि डिस्पोजेबल मेसिन राख्ने व्यवस्था हुनुपर्छ मैले अस्ति पनि कार्यपालिका बैठकमा भनेको थिएँ यो सेनिटरी प्याड चाहिँ हामी दिने चाहिँ भयो तर समस्या कहाँ आयो भने त्यही सेनिटरी प्याड चाहिँ टोयलेटमा चाहिँ जसरी चाहिँ डिस्पोज गर्दाखेरि त्यसले चाहिँ हाम्रो ढल निकास जाम हुने चाहिँ धेरै समस्याहरू आइरहेको छन् त्यसैले स्कुल स्कुलमा कमसेकम त्यो मिसिन र डिस्पोज त्यो सेनिटी पाएर चाहिँ डिस्पोज त्यो मिसिनहरू हामीले राख्नु अवस्था भयो भने हाम्रो ढल जामको समस्या पनि धेरै समाधान हुन्छ भन्ने हिसाबले हामीले राखेको हो त्यस काठ नम्बरमा सामुदायिक विद्यालयको निरीक्षण गरी विद्यालयको विद्यार्थीको अवस्था हेरी आवश्यक भए मज गर्ने नीति चाहिँ लिनुपर्नेछन् किनभने धेरै सामुदायिक विद्यालयहरूमा हामीले शिक्षा ऐनमा व्यवस्था गरे अनुसार टिचरको दरबन्दी त्यहाँ पर्याप्त हुने तर पढ्ने विद्यार्थीहरूको दरबन्दी चाहिँ कम हुने अवस्था भइरहेकोले ती विद्यार्थी स्कुललाई हामीले चाहिँ विशेष निरीक्षण गरेर या वडाबाट त्यो रिपोर्ट लिएर चाहिँ विद्यार्थीको सङ्ख्या बमोजिम एउटा स्कुलमा एउटा वडामा कतिवटा सामुदायिक विद्यार्थीहरू छन् त्यसमा समायोजन गर्दै नपुग्ने विद्यार्थीहरू ठाउँमा स्कुलमा हामी त्यसलाई चाहिँ मौज गर्दै धमाधम चाहिँ कसले स्कुललाई चाहिँ हामी मौज गर्दै गयो भने हाम्रो व्यवस्थापनलाई पनि सजिलो हुन्छ भने म यो प्रस्ताव गर्न चाहन्छु त्यस्तै <coughs> बाह्र नम्बरमा सामुदायिक स्कुलको स्तर वृद्धि गर्न क्षमतावान शिक्षक आवश्यक हुने भएकोले सोलाई पूर्ति गर्न प्रशिक्षकको रूपमा स्वयंसेवक शिक्षकबाट पठनपाथन गर्ने व्यवस्था मिलाउनु पनि यो आवश्यक देखिएको छ किनभने अहिले हामी धमाधम स्कुल चाहिँ अब एक किसिमले बनाउने विभागले के गर्ने हो वडा कार्यालयले के गर्ने हो हुन त वडा कार्यालयले स्वीकृति दिइसकेपछि मात्र स्कुलको स्तर क्लास थप्ने आधारभूतबाट चाहिँ माध्यमिक जाने माध्यमिकबाट चाहिँ उच्च माध्यमिक जाने भनेर आइरहेको अवस्था हामीले देखिन्छौँ तर त्यहाँको विद्यार्थीको असङ्ख्या र त्यहाँको पूर्वाधारको स्थिति पनि नहिरिकन हामीले सिफारिस गरिरहेको पनि हामीले चाहिँ हामीले नै छौँ त्यसै बेला जसले गर्दाखेरि त्यो स्कुलमा क्लास चाहिँ थप्यो तर शिक्षकको व्यवस्था क्षमतावान शिक्षकको व्यवस्था चाहिँ हामीले गर्न सकिरहेको अवस्था छैन त्यसैले त्यस्तो अब भइसकेको चिजलाई विद्यार्थीहरूलाई के व्यवस्थापन र विषयगर शिक्षक आवश्यकता हुन्छ त्यो अनुसारले व्यवस्थापन गर्नलाई कमसेकम त्यहीवटामा हामीले स्वयंसेवक रूपमा हामीले शिक्षकहरूलाई प्रायः उनीहरूलाई ट्रेनिङ दिएर चाहिँ हामीले चाहिँ खटाउन सक्यो भने त्यसले पनि केही चाहिँ शिक्षामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रो शिक्षा दिन सकिन्छ भन्ने लाग्छ त्यसैले बाह्र नम्बर एघार नम्बर तेह्र नम्बरमा हाल ने नेपाल सरकारबाट प्राप्त भएका निशुल्क औषधिमा महानगरबाट थप सुगर सुगर र प्रेसरको औषधि पनि निशुल्क वितरण गर्ने व्यवस्था मिलाउनलाई चाहिँ म प्रस्ताव गर्न चाहन्छु त्यस्तै चौध नम्बर अघि भ भर्खर एकजना साथीले भन्नुभएको थियो पाँचजना नगर प्रहरी भन्नुभएको थियो तर यो पाँचजना होइन हामीले पाँच वर्ष गराउँदाखेरि एकजना पनि पाइएका छैनौँ नगर प्रहरीवडामा हिजो चौहत्तर सालमा पनि वडा रञ्ची निर्वाचित भएँ करोना करोना वडा यो कम, कम वडामा एकजना नगर प्रहरी चाहियो भनेर हामी सबै करोना पनि हामीले पाइरहेको छैन तर यसपालि चाहिँ नीति कार्यक्रममै नै नी। सम्बोधन गर्ने अवस्था भयो भने पार्टीभित्र चाहिँ सम्बन्धित विभागले चाहिँ हामीलाई चाहिँ नगर प्रहरी चाहिँ उपलब्ध गराउन भन्ने हिसाबले चाहिँ कमसेकम अहिले वडा वडाको भूगोल हेरी म चाहिँ यो संशोधन गर्न चाहन्छु हरेक वडामा न्यूनतम मैले त एकजना मात्र भनेको थिएँ किनभने हिजो एकजना त पाए पाएको थिएन अहिले जो पायो पाउँला भन्ने आशाले तर यो भूगोल हेरी चाहिँ अब मेयर साहबले चाहिँ यसलाई चाहिँ आपन गर्न सकिन्छ कमसेकम एकजना प्रहरी वडामा चाहिँ नगर प्रहरी हामीलाई अत्यन्त आवश्यक छ यो व्यवस्था गर्नलाई चाहिँ म प्रस्ताव गर्न चाहन्छु पन्ध्र नम्बरमा वार्षिक रूपमा काठमाडौँ महानगरपालिकाबाट ज्येष्ठ नागरिक सम्मान अभियन्ताहरू मनमोहन अधिकारी अधिकारी ज्येष्ठ नारी सम्मान कार्यक्रमलाई चाहिँ <único Liberty Overwatch> निरन्तरता दिनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु किनभने योभन्दा अगाडि अघिल्लो चार वर्ष पाँच वर्षको कार्यकालमा हामीले निरन्तरता दिइरहेको अब भोलि पनि यसलाई चाहिँ हामीले निरन्तरता नै दिनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु गर त्यस्तै सोह्र नम्बरमा प्रजातन्त्र प्राप्तिको आन्दोलनमा समर्पित व्यक्तिहरूलाई गणेशमान सिंह प्रजातन्त्र सेनानी सम्मानबाट विभूषित गर्ने क्रममा क्रमलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु सत्र नम्बरमा काठमाडौँ महानगरभित्र सवारी चापलाई ध्यान दि व्यवस्थित पार्किङ गर्ने व्यवस्था मिलाउने छ भन्ने चाहिँ हामीले अहिले मेरो साहबको नीति कार्यक्रममा भएकै भयो त्यो पार्किङलाई अब सशुल्क होइन नि शुल्क नै गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु स अठार नम्बरमा राजस्व सङ्कलन गर्ने सम्बन्धमा स्थानीय करदाताहरूलेहरूलाई अग्रिम कर बुझाउने व्यवस्था मिलाउनुको लागि चाहिँ म प्रस्ताव गर्न चाहन्छु कारण चाहिँ के हो भने यो भ्याट र अन्य कर तिर्दाखेरि नेपाल सरकारको कर तिर्दाखेरि हामी अग्रिम कर तिर्न सक्छौँ अहिले हाम्रो काठमाडौँ महानगरपालिकाको कर तिर्न जानुपर्ने भयो भने अघि साथीहरूले भन्नुभयो जस्तै सोह्रवटामा एउटा कर तिर्न जाँदाखेरि म आफै पनि सात दिन कुर्नु पऱ्यो एउटा फाइल दिएँ सात दिनपछि मलाई चाहिँ त्यो रसिद काटेर दिनुपर्ने भयो कारण चाहिँ सोद्धाखेरि कर्मचारीको अभाव कर तिर्नेहरू अहिले हामी आश्विन आश्विनमा कर नीतिमा छ आश्विन सानोसम्ममा तिर्ने अवस्था भयो भने दस प्रतिशत छुट भनेर हामीले व्यवस्था गरेका छौँ त्यो दस प्रतिशत छुट लिनको लागि ठुला ठुला कर अब समयमा कर तिर्न चाहन्छ उनीहरू तर समयमा कर तिर्न जाँदाखेरि ठुलो ठुलो वडामा कर तिर्न सक्ने अवस्था उहाँले चाहिँ पाइरहेको छैन त्यसैले त्यसलाई चाहिँ अब व्यवस्थित गर्नुको लागि एउटै मात्र उपाय भनेको जसरी नेपाल सरकारले चाहिँ व्यवस्था गरेको छ त्यसैले हामी स्थानीय सरकारले गर्न नसक्नुको कारण के हो मैले बुझ बुझ्नु सकेको छैन यो प्रस्ताव पनि मैले दुई वर्ष अगाडिदेखि राखिरहेको हो कमसेकम कर डाटोमा मैत्री हुनु पर्यो कर तिर्नेहरूलाई चाहिँ सहज हुनु पर्यो अग्रिम कर तिरेर के फरक पर्छ र भोलि चाहिँ क्यालकुलेसन गर्दै जाँदाखेरि अग्रिम कर हामी कसरी लिने भन्ने सवालमा यो आ अघिल्लो आर्थिक वर्षमा जति उसले चिरेको हो त्योभन्दा बढी पनि हुन सकिन्छ होला या त्योभन्दा घटी पनि हुन सकिन्छ होला बढी भएको हकमा पछि समायोजन गरेर हामी करको चाहिँ उसको कर्कलियन्स गरेर चाहिँ उसले कर भराउन सकिहाल्छ बढी भएको हकमा चाहिँ कस्तो भने अर्को वर्ष समायोजन गर्ने गरी हामीले मिलाउन सकिहाल्छ र यस यदि यो अग्रिम कर बुझाउने व्यवस्था हामीले गर्नै सक्ने अवस्था भयो भने जहाँसम्म लाग्छ आश्विन मसान्तोभित्र हामीले टार्गेट गरेका काठमाडौँ महानगरपालिकाबाट स्थानीय कर चाहिँ जति पर्ने हो जहाँसम्म लाग्छ साठी सत्तरी सत्तरी पर्सेन्टभन्दा बढी पहिला अग्रिम कर नै हामीले उठाउन सक्ने व्यवस्था हुन्छन् जसले गर्दाखेरि हाम्रो अन्य धेरै पूर्वाधारकादेखि लिएर सम्पूर्ण काम गर्न चाहिँ यसलाई टेवा पुग्छ जस्तो लाग्छ मेरो साहब त्यसले यसमा यहाँले चाहिँ विशेष ध्यान दिनुहुन्छ भने मैले आशा लिएका छु अठार नम्बर वा नम्बर उन्नाइस नम्बरमा काठमाडौँ महानगरपालिकाका वरिष्ठ ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा बाह्र हजार उपलब्ध नम गराउँदै आइरहेकोमा सोलाई बढाई वार्षिक अठार हजार रुपियाँ गर्नु हुन चाहिँ म प्रस्ताव गर्न चाहन्छु बिस नम्बरमा प्रस्तावित नम्बर नीति तथा कार्यक्रममा रहेको सिने सी, सी नम्बर नब्बेको खुल्ला मञ्चसँगै रहेको जग्गामा रिजर्भ बोर्डिङ सहितको भूमिगत पार्किङबारे उल्लेख गरेको यो बुढा पूर्ण रूपमा हटाउनलाई म प्रस्ताव गर्न चाहन्छु किनभने यी क्षेत्र काठमाडौँको नेचुरल पानीको भण्डारण क्षेत्र भनी हाम्रा बाजे बराजुले भन्दै आएको थियो काठमाडौँमा यदि टुडी नभएको भए नेचुरल स्रोत भनेको इनार भयो ढुङ्गे डाँडादेखि अन्य धेरै कुवाहरू छन् त्यो कुराको स्रोत चाहिँ कस्तो भने ती तोनि खेलबाट आइरहेको भन्ने हामीले सुन्नुमा आएको छ त्यसले त्यसले आएको सो क्षेत्रलाई रिजर्भ बोरिङ गरी भूमिगत पानी पार्किङ तथा गर्दा रिजर्भ बोरिङ गरी भूमिगत पार्किङ यदि त्यहाँ हामीले निर्माण गर्ने अवस्था भयो भने त्यसले चाहिँ के के गर गर्छन् भन्दाखेरि नेचुरल सोर्स चाहिँ खटाउने सम्भावना धेरै हुन्छ त्यसले चाहिँ यो बुढ्न नै म हटाउनलाई चाहिँ बे जोरदार रूपमा माग गर्दछु एक्काइस नम्बर नीति र कार्यक्रमको प्रस्ताव नम्बर छ पूर्ण रूपमा हटाउन प्रस्ताव गर्दछु जुन चाहिँ हामीले घरबाल उठाउँदाखेरि कम्पनी मार्फत उठाउने भन्ने प्रस्ताव चाहिँ अहिले गरिरहेको छ त्यो पूर्ण रूपमा हटाउनलाई म प्रस्ताव गर्न चाहन्छु यदि त्यो आवश्यकता छ भए कम्पनी मार्फत गर्नुपर्ने भए कर्पोरेट घरहरूलाई जो व्यवसायिक रूपमा सिभिल मल सिटिसी मलदेखि अन्य कर्पोरेट घरहरू छन् उनीहरूलाई यो कम्पनी मार्फत गर्नलाई कुनै समस्या देखिएको छैन तर व्यक्तिगत सम्पत्तिमा लगाउने घर बहाललाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा यो कम्पनी मार्फत जानुपर्ने व्यवस्था पूर्ण रूपमा हटाउन चाहिँ म प्रस्ताव गर्न चाहन्छु बाइस नम्बरमा प्रस्तावित नीति र कार्यक्रममा रहेको सी नम्बर सत्रको स्वास्थ्य बिमाबारे पचास प्रतिशत अनुदान उपलब्ध हुने उल्लेख भएकोमा सो अनुदान सय प्रतिशत नै गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु किनभने मैले पनि यो मेयर साहबको अट्ठाइस मुडे मेनिफेस्टो घोषणा पनि परेको थिएँ त्यसमा मेयर साहबले कमिटमेन्ट गर्नुभएको छ स्वास्थ्य बिमा हुन्छ सम्पूर्ण नगरवासीको स्वास्थ्य बिमा हुन्छ जहिले तपाईँहरूले कर तिर्न आउँछ तपाईँले कर तिर्न स्वास्थ्य बिमाको लागि नै टाइममा चाहिँ कर तिर्न आउँछ तपाईँहरूले त्यसैले हामी स्वास्थ्य बिमा गरिदिन्छौँ भनेर तपाईँहरूले भने भन्नुभएको छ हामीले पनि तपाईँको मेनिफेस्टोलाई चाहिँ फलो गरेर हामीले पनि आफ्नो वडामा निर्वाचनमा जाँदाखेरि यी विषयलाई चाहिँ हामी बढी फोकस गरेको छौँ त्यसैले जनतालाई दिने हो उसले उसबाट उठाएको करको पैसा उनीहरूलाई नै हामीले चाहिँ रिटर्न गर्ने हो त्यो हाम्रो सेवा होइन हाम्रो धर्म पनि हो हाम्रो जिम्मेवारी पनि हो उहाँले नै भोट दिएर हामी अहिले काठमाडौँ महानगरपालिकाका मेयर वडा अध्यक्ष उपमेयर हामी सदस्य भएर यहाँ आउँदैछौँ हामी यसरी कराउन बसिन बसिलो बस्न पाइरहेका छौँ तर हामीले उनीहरूलाई के दियो त यो यसपालिको नीति कार्यक्रमले भन्दाखेरि दिएको केही पनि देखेको अवस्था देखेको छैन त्यसैले सकेसम्म हामीले उनीहरूलाई दिने हो हामीलाई व्यवस्थापनको लागि बजेट कसरी व्यवस्थापन गर्ने भोलिको कुरा हो नीति निर्माणमा समन्वय यदि तपाईँलाई यो केन्द्रीय कार्यक्रमलाई यसबाट यो सन् सय प्रतिशत स्वास्थ्य बिमाको लागि र अन्य यो जुन चाहिँ घरको बिमाको लागि आर्थिक रूपमा केही समस्या हुने भए म तेइसवटाको अध्यक्ष अध्यक्ष भएको नाताले मेरो वडामा आउने बजेटमा तपाईँले कमसेकम पचास लाखदेखि एक करोडसम्म बजेट काटेमा म चाहिँ स्वीकार गर्न चाहन्छु स्वीकार गर्नेछु होइन भए तपाईँले म मेरो वडामा आउने बजेट पूर्वाधारमा बाटो होस् या अन्य बाटो होस् जनसेवाको लागि या जनतालाई दिने सेवाको लागि वा जनताको सुरक्षाको लागि योजनाको लागि चाहिने बजेट तपाईँले आउ तपाईँका वडामा आउने बजेटबाट यति प्रतिशत गर्न सकिन्छ भन्ने हामीलाई नीति नियम बनाएर दिनुहोस् हामी आफ्नो वडावासीलाई त्यही अनुसारले हामी सर्भिस दिन पनि म यहाँलाई चाहिँ अनुरोध गर्नु गर्दछु बाइस नम्बरमा तेइस नम्बर अन्तिम यो यो पर्यटन क्षेत्र र सम्पदा क्षेत्रको लागि विशेष निगरानी र अनुगमन गर्न सम्पदा प्रहरीको प्रहरीको अवधारणालाई ल्याइ कार्यान्वयन गर्नको चाहिँ म अनुरोध गर्दछु यो किन चाहिएको छन् भने अहिले हामीले देखिरहेका छौँ काठमाडौँ महानगरको सम्पूर्ण सार्वजनिक रूपमा रहेका सम्पदा क्षेत्रमा हामीले कुनै सम्पदा क्षेत्रमा मान्छेले घर बनाएर सुतिरहेको अवस्था देखेको छ कुनै सम्पदामा सम्पूर्ण पसल दाएर पसलले घेरेर बसिरहेको अवस्था पनि हामीले देखेका छौँ र धेरै सम्पदा क्षेत्र अस्त व्यस्त रूपमा रहेको छ र त्यसलाई कसले हेर्ने भनेर भन्दाखेरि हाम्रो नगर प्रहरीको जिम्मा नेपाल प्रहरीले भन्छ हामी भन्छौँ नगर प्रहरीको जिम्मेवारीको हिसाबले उसलाई हटाउन मात्रै जिम्मेवारी छ थुन्न उसको चाहिँ अधिकार छैन या उसलाई ठाउँमा व्यवस्थापन गर्न उसको अधिकार गर नभएकोले यो नेपाल सरकारले को नेपाल प्रहरले गर्नुपर्ने भन्ने हामी हेरिरहेका छौँ तर त्यस्तो होइन अब यो विवाद धेरै भइसकेको छ यसलाई हामीले समाधान गर्नु पनि छ हामीलाई त्यसैले यसपालिको नीति र कार, कार्यक्रममा यो सम्पदा प्रहरीको अवधानलाई पनि यस नीति कार्यक्रममा राख्नुहुन्छ भन्ने मैले आशा लिएका छौँ यति भन्दै मेरो आफ्नो भनाइ टुङ्गा छु धन्यवाद धन्यवाद आदरणीय नगरसभा सदस्य मया लक्ष्मी महार्जनज्यू वडा नम्बर पन्ध्रबाट आफ्नो जिज्ञासा सल्लाह सुझाव प्रस्तुत पाँच मिनटमा गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद नमस्कार जो जुलपा काठमाडौँ महानगरपालिका नगरसभा एघारौँ अधिवेशनका सभा अध्यक्ष काठमाडौँ महानगरपालिका मेयरज्यू उपमेयरज्यू कार्यकारी अध्यक्षज्यू कार्यपालिका सम्पूर्ण सदस्यहरू कर्मचारी मित्रहरू मिडिया मित्रहरू र सुरक्षाकर्मीहरूमा म काठमाडौँ महानगरपालिका पन्ध्रवटा र मेरो व्यक्तिगतर्फ तथा नै हार्दिक अभियान व्यक्त गर्न चाहन्छु दुई हजार उनासी असीको नीति कार्यक्रम एकदम सान्दर्भिक लाग्यो त्यो सान्दर्भिक हुँदा हुँदा पनि हामी वडा समिति बसेर केही सुझावहरू हामीले सङ्कलन गरेको यो सुझाव म यहाँ पढेर सुनाउने यो पेज तपाईँहरूलाई म पेस गर्छु र त्यही गरेर हामीले बुढागढ रूपमा जस्तै शिष्यमा स्वास्थ्यमा गएर हामीले बुढागढ रूपमा यहाँ सुझाव पेस गरेको यो हाम्रो चार पेज छ यो म मेरो र मेरो समक्ष म पेस गर्न चाहन्छु धन्यवाद आदरणीय नगरसभा सदस्य नवराज पराजुलीज्यू वडा नम्बर बत्तिस आफ्नो सल्लाह सुझाव तथा जिज्ञासा पाँच मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु धन्यवाद सबैलाई नमस्कार आज जति पनि सल्लाह सुझावहरू प्रस्तुत भएका छन् धेरै काठमाडौँ महानगरपालिकासँग सम्बन्धित छ केही समस्याहरू प्रदेश सरकारसँग सम्बन्धित छ केही समस्याहरू केन्द्र अथवा सङ्घीय सरकारसँग सम्बन्धित भएको देखिन्छ यी समस्याहरू यहाँ किन प्रस्तुत भयो होला नि त भनेर यसो विचार गर्दा आम नगरवासी महानगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू उहाँहरूको पहुँच भनेको स्थानीय तहसँग हुन्छ स्थानीय तहका जनप्रतिनिधिहरूसँग धेरै पहुँच हुन्छ त्यसकारण स्थानीय तहका जनप्रतिनिधिहरूलाई आफ्ना सल्लाह सुझाव र गुनासाहरू राख्यो भने त्यहाँ र अनि सङ्घ प्रदेशमा पनि जाने नै छ र स्थानीय तहबाट हुनसक्ने समस्याहरू स्थानीय तहबाटै समाधान होलान् र त्योभन्दा माथिबाट हुनुपर्ने समस्याहरू काठमाडौँ महानगरपालिकाको पहल र पहल कदमीबाट समाधान हुनेछ भन्ने सा आशाका साथ ती समस्याहरू आएका होलान् यसलाई यसै गरी बुझेर समस्या समाधानको निम्ति हामी पहल गर्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु अब म केही कुराहरू राख्न चाहन्छु त्यो भनेको विशेष गरी अघि एउटा तिन कुनेको जग्गा विवाद भनेर मैले लेखेको देखेको छु तिन कुनेको जग्गा विवाद होइन तिन कुनेको मुआजा समस्या समाधानको कुरा हो यसलाई यसरी सच्याउनु पर्छ होला र अर्को कुरो त्यहाँ भौतिक पूर्वाधार निर्माण गरिने भनिएको छ तर नेपाल सरकारले अन्तर्राष्ट्रिय पार्क निर्माण गर्ने भनेर निर्णय गरिसकेको हुनाले त्यहाँ पार्क निर्माण गर्नु उपयुक्त हुन्छ भन्ने लाग्दछ र अर्को हामी सबैले फिल गरेको काठमाडौँ महानगरपालिकाभित्र धेरै ट्राफिक जाम बिहोर्नु परेको छ उदाहरणको रूपमा जडीबुटी कोटेश्वर ट्राफिक जाम दैनिक एक लाख मान्छेहरू आवत जावत गर्ने गर्छन् त्यो ट्राफिक जाम जसरी पनि हामीले व्यक्त गर्न जरुरी छ यसको निम्ति सडक विस्तारको कुरा एउटा छ र अर्को कुरा कोरिडोरको बाटो खोल्नु अत्यन्तै जरुरी छ मनोर जग्गा एकीकरण आयोजनालाई सम्पन्न गर्नको लागि पहल गरिनेछ भनेर लेखिएको छ तर विशेष पहल गरिएन भने र पर्याप्त बजेट छुट्याइएन भने कोरिडोरको बाटो हामीले खोल्न सक्दैनौँ कोरिडोरको बाटो खोल्न नसकेपछि जडीबिटी कोटेश्वर ट्राफिक जामको समस्या अधुरै रहनेछ अर्को कुरा हामी सबैले फिल गरेको यसै गरी काठमाडौँ महानगरपालिकाभित्र धेरै ठाउँ मान्छेहरू विगतमा विगतमा पनि हात फैलाएर हिँडेको देखिन्थ्यो काठमाडौँ महानगरपालिकाले पहल गरेर मानव सेवा आश्रमको लाई त्यसले महानगरपालिकाले सहयोग गरेको थियो र त्यही मानव सेवा आश्रमको सहयोगबाट त्यस्ता मगन्तीहरूको सङ्ख्या न्यून गर्ने कामहरू भइराखेको थियो अहिले फेरि वृद्धि हुन गइराखेको छ यसलाई हामीले न्यूनीकरण गर्ने र सकेसम्म निमित्या नपार्ने कामहरू गर्नुपर्छ र अर्को काठमाडौँ महानगरपालिकाभित्र हाम्रो विगतदेखिकै हुन त आज प्रस्तुत भएका नीति कार्यक्रमहरू विगतमा जसरी आएका छन् धेरै कुराहरू तिनै कुराहरूलाई निरन्तरता दिएको छ यसको लागि म प्रमुखसीलाई र यहाँ उपप्रमुख र सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र अर्को काठमाडौँ महानगरपालिकाभित्र बन्द्याकरणको अत्यन्तै जरुरी छ कुकुरहरूको छाडा कुकुरहरूको विगतमा यो समस्या समाधानको निम्ति पहल भएको थियो यसलाई निरन्तरता दिइएको थियो र बिचमा अहिले आएर अलिकति स्ल्याग भएको जस्तो लागेछ त्यसकारण यसलाई तुरुन्तै जति सक्दो छिटो बन्द्याकरणको कामलाई निरन्तरता दिनुपर्छ भन्ने लागिरहेको छ र अर्को कुरा फोहोर मैलाको कुरा प्रमुख थियो म के भन्न चाहन्छु भने फोहोर व्यवस्थापनको काम विगतमा विद्या सुन्दर शको पालामा जसरी समाधान गरिँदै थियो आज पनि अस्ति त्यसै गरी समस्या समाधान भयो यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु तर त्यो समस्या अहिले जसरी समाधान भयो यो दिगो समाधान होइन हामी फोहोर व्यवस्थापनको विषयलाई यो समस्या समाधानलाई हामी यो समस्यालाई चुनौतीको रूपमा मात्र होइन अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ र यसको दिगो समाधान अल्पकालीन मध्यकालीन र दीर्घकालीन तरिकाबाट समाधान खोज्नुपर्छ र यसमा हामीले चासो लिएका छौँ चा। महानगरपालिकाले यसमा पहल गर्दैछ तर मान्छेहरू के चाहन्छन् अगाएको मान्छे डाँडा पारी खान खोज्छ भोको मान्छे डाँडाबारी खोज्छ हामी महानगरवासीहरूलाई यो फोहोरको समस्याले धेरैचोटि दुःख दिइराखेको हुनाले यसलाई सकेसम्म छिटोभन्दा छिटो यसलाई समाधानतर्फ हामी जानुपर्छ भन्ने लागिरहेको छ र अनि अर्को कुरा हेर्दा सामान्य जस्तो छ सत्तरी वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने भनेर नेपाल ने सरकारले विगतमा सम्मान दिँदै आएको थियो र अहिलेसम्म पनि दिएको छ र त्यसलाई नेपाल सरकारले फेरि अडसट्ठी वर्षमा झारेर सम्मान गर्दैछ र हामीले चाहिँ विगतमा नेपाल सरकारले सत्तरी वर्ष उमेरकाहरूलाई सम्मान गर्ने भने जसरी हामीले औषधि उपचार पनि गर्ने भन्यौँ विगतमा जसरी भन्यौँ त्यसमा त्यो सत्तरी वर्ष उमेरकाहरूलाई स्वास्थ्य परीक्षण गर्ने पनि भनेका छौँ र अनि त्यो स्वास्थ्य परीक्षण घर घरमै गरेको भनेका छौँ त्यसकारण म विशेष अनुरोध के गर्न चाहन्छु भने अब सत्तरी वर्ष उमेर पुगेकालाई हामीले सम्मान गर्ने भनेर नेपाल सरकारले निर्णय गरेको छ भने हामी अठसट्ठी वर्ष उमेर पुगेकाहरूलाई अब फेरि झारेर जुन झार्नु भएको छ नेपाल सरकारले झारेको छ हो अब हामी पनि घर घरमा अठसट्ठी वर्ष उमेर पुगेकाहरूलाई हामी स्वास्थ्य सेवा दिने र औषधी उपचार पनि त्यसै गरी सत्तरी होइन अब अडसट्ठी वर्षसम्म पुगेकालाई हामी चाहिँ नि शुल्क स्वास्थ्य औषधि हामी वितरण गर्नुपर्छ भनेर यसलाई सच्याउनु पर्छ पर कि भन्ने लागिरहेको छ अनि अर्को कुरा चाहिँ विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ आज मैले अघि भने नीति कार्यक्रम विगतकै चिजलाई धेरै निरन्तरता दिएको छ यसमा थोरै मात्रै नयाँ कुराहरू थपिएको छ र यी सबै नीति कार्यक्रमहरू राम्रो हुँदाहुँदै पनि हामी के ख्याल गर्नुपर्छ समस्या आइसकेपछि समाधानतिर जानुभन्दा प्रिभेन्सन इज बेटर देन केयर समस्या नआउँदैमा अलिक ख्याल गर्नुपर्छ र यसको निम्ति विगतको अनुभवलाई हेर्दा हामी जब जब, जब राम्रा राम्रा निर्णय गर्छौँ कार्यान्वयनको तहमा जाँदा हामीलाई जनशक्तिको अभाव हुन्छ त्यो जनशक्तिको अभाव कसरी पूर्ति गर्ने काठमाडौँ महानगरपालिकालाई चाहिएको जनशक्ति नेपाल सरकारले हामीलाई पठाइदिएको अवस्थामा यङ एन्ड एन एनर्जेटिक जनशक्ति हामी ल्याउँ त्यहाँबाट त्यो शक्ति उपलब्ध हुन नसकेको अवस्थामा काठमाडौँ महानगरपालिकाले प्रदेशसँग अनुमति लिएर छिटोभन्दा छिटो विज्ञापन गरौँ त्यो गर्न पनि समय लाग्ने अवस्थामा कानुनले निर्धारण गरे बमोजिम करार ज्यालादारी मा नियुक्त गर्न मिल्ने जनशक्तिहरू म त भन्छु सकिन्छ भने एक हप्ताभित्रै त्यो जनशक्ति परिपूर्ति गर्ने काम गरौँ अनि बल्ल जनशक्ति कर्मचारी हाम्रा लागि टुल्स हाम्रो महानगरपालिकाको औजार जसलाई धारिलो बनाएर हामीले प्रयोग गर्नुपर्छ अनि बेलैमा हामीले गरेनौँ भने हिउँद लागेपछि दनादन दन्न काम गर्नुपर्छ अहिले बर्खामै टेन्डरको प्रक्रियामा जानुपर्ने चिजहरू टेन्डरमा जानुपर्छ इस्टिमेट त्योभन्दा अगाडि इस्टिमेट गर्नुपर्छ यी इस सारा कामहरू गर्नलाई हामीलाई जनशक्ति चाहियो नि त्यो जनशक्ति विगतमा पनि अभाव थियो समायोजनको कुरा हो केन्द्रबाट सरकार जनशक्ति पठाउने कुरा थियो अनि प्रदेशले लोकसेवा आयोगले विज्ञापनको लागि उसले अ उत, अरे अधिकार दिनुपर्ने थियो अनुमति दिनुपर्ने थियो त्यो गर्छ भन्दा भन्दै ए दिदी भोक लाग्यो पखबाबै रोपौँ ए दिदी भोक लाग्यो पख बाबाै गोडौँ ए दिदी भोक लाग्यो पख बाबै केलाउँ ए दिदी भोक लाग्यो पखबा भै पकाऊँ ए दिदी भोक लाग्यो पखबाबै पस्क्यौँ भनेर आशै आशामा हामी बस्यौँ अब त्यसरी आशामा बस्न नपर्ने गरी बेलैमा समस्या समाधानतिर लागौँ र आज म महानगरपालिकाको बोर्ड सदस्य हुँदाहुँदै पनि प्राविधिक कारणले अस्ति बोर्ड बैठकमा केही कुराहरू छुटेको थियो र त्यसलाई परिपूर्ति गर्ने उद्देश्यले मैले आफ्नो कुराहरू राखेँ धन्यवाद नमस्कार आदरणीय नगरसभा सदस्यज्यूहरू निकै राम्रा सल्लाह सुझाव र केही जिज्ञासाको लागि धेरै धेरै धन्यवाद यसमध्ये आएका प्रायः जसो सल्लाह सुझावहरू मेरो विचारमा सर्वसम्मत नै हुने खालका रहेका छन् र केही जिज्ञासामा चाहिँ बुझाइ फरक र केही विश्लेषण फरक पनि भएको हुनाले त्यसलाई प्रष्ट पारिदिनुपर्छ जस्तो लाग्छ मलाई पनि जस्तै सल्लाह सुझावमा त धेरै राम्रा नै आएका छन् हामीले सामाजिक सञ्जालमा राख्दाखेरि ऐन सम्मत हुनुपर्ने कुराहरू र अस्तिको मिटिङ सडक विभाग खानेपानी विद्युत तथा बागमती सभ्यता लगायत ट्राफिक व्यवस्थापन सबैसँग भएको मिटिङको डिटेल भन्नुभएको कुरामा चाहिँ त्यो मिटिङ पनि प्रत्यक्ष प्रसारण नै थियो त्यो, त्यो मिटिङको उद्देश्य भनेको के थियो भन्दाखेरि हरेक हरे, महिनाको पहिलो सोमबार हामी त्यस्तो मिटिङ बस्छौँ र सबै निकायहरू सबै कार्यालयहरू सबै विभागहरू चाहिँ समन्वय गरेर जानुपर्छ कुनै पनि कर्मचारी ठेकेदार अथवा त्यो सम्बन्धी काम गर्ने जनसमुदायसँग संवन्द भेट गर्दाखेरि भेटिँदाखेरि चाहिँ यो काम मेरो होइन यो काम अरू कुनै कार्यालयको हो अरू कुनै विभागको हो भनेर नभनियोस् र सबैजनालाई सहकार्य गरेर हाम्रो पूर्वाधार तथा ओभरअल सम्पूर्ण विकासको कामहरू चाहिँ सहज होस् भन्ने उद्देश्यले गरिएको मिटिङ हो र यसमध्ये आएका धेरैजसो सल्लाहहरू जस्तै कानुनी परामर्शका लागि न्यायपालिकामा जानु अगावै वार्डमा हुनुपर्ने कुराहरू हाम्रो नीतिमा पनि रहेको छ कानुनी सल्लाहका लागि हामीले त्यो परामर्श खरिद गर्ने भन्ने हाम्रो नीतिमा पनि छ र पूर्ण अशक्तलाई बाह्र हजार भन्ने कुरा आएको छ यो एकदमै राम्रो कुराहरू आएको छ नक्सा पास नहुँदाखेरि के गर्न सकिन्छ त्यसलाई अभिलेखीकरण गर्न सकिन्छ कि पूर्ण रूपमा गैर कानुनी हुँदाखेरि त्यसमा केही कारबाही गर्न सकिन्छ भन्ने कुराहरू पनि विगत इतिहास हेर्दाखेरि विगतका दिनहरूमा भएका कुराहरू पनि हुन् र त्यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने हाम्रो पनि बुझाइ हो र हाम्रो नीति तथा कार्यक्रम राम्रो हुँदा हुँदै पनि यसको कार्यान्वयन हुनसक्छ कि सक्दैन यसको इम्प्लिमेन्टेसन हुनसक्छ कि सक्दैन भन्ने पक्षमा पक्कै पनि यसको इम्प्लिमेन्टेसन गर्नलाई जनशक्तिको अभाव हुँदा जनशक्ति बढाउनुपर्छ हाम्रो एचआर ह्युमन रिसोर्स मेन्टेन गरिनुपर्छ र यहाँ सल्लाह सुझाव आए बमोजिम नै यसको लागि द्रुत तरिकाले यो अगाडि बढाउनलाई प्रदेश सरकार केन्द्र सरकार र दुई दुवै पक्षमा ढिलो हुँदाखेरि करार सेवामा ल्याउनलाई पहल गरिनेछ र यो हाम्रो योजना नै रहेको हाम्रो नीतिमा पनि भन्दा पनि यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने कुरा मानेको छु र तारका विषयमा अन्डरग्राउन्ड गर्नलाई समय लाग्ने खण्डमा त्यसलाई कभर गर्ने कुराहरू पनि एकदमै राम्रो कुरा हो त्यो गर्न सकिने कुराहरू छन् यसमा प्राय सबै कुराहरू एकदमै राम्रै आएका छन् सोलर बत्तीका कुरा हो जसलाई चाहिँ रिपेयर गर्न सकिन्छ जसमाथि जमेको धुलोलाई सफाइ गरियो भने फेरि त्यसलाई त्यो बत्ती उज्यालो पार्न सकिने कुराहरू छन् हेरिटेज वर्कका कुराहरू त्यहाँनिर तिन सय बिस रोपनी भएका कुराहरू सबै प्रायः जस्ता कुराहरू कतिपय कुराहरू नीतिमै समावेश गर्न सकिने र कतिपय कुराहरू कार्यक्रममा ल्याउन सकिने जस्तै आइटी अफिसर आइटी सम्बन्धी नजान्ने व्यक्तिहरूको लागि सहायताका लागि अफिसरहरू राख्न सकिने कुराहरू र सार्वजनिक शौचालय हामीले प्राइभेट रेस्टुरेन्टहरूसँग सहकार्य गर्नुको अर्थ हामीले चाहिँ अब स्मार्ट टोइलेट बनाउँदैनौँ भन्न बना खोजेको हो चाहिँ होइन हाम्रो नीतिमा पनि रहेको छ अल जेन्डर सम्पूर्ण मैत्री तथा भनौँ न डिफ्रेन्टली एबल फ्रेन्डली सबै किसिमका जुन स्मार्ट शौचालयहरू हुन्छन् तीहरू पनि बन्नेछन् यी अहिले रेस्टुरेन्टहरूसँग विभिन्न कार्यालयहरूसँग गरिएको सहकार्य भनेको एक हिसाबले टेम्पोरेरी पनि हो प्लस उहाँहरूको चाहिँ सिएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको रूपमा पनि गर्न खोजिएको यसमा केही जिज्ञासाहरूमा चाहिँ टेक्निकल कुरामा जिज्ञासा आएको जस्तै रिभर्स बोरिङ हो त्यो रिजर्भ बोरिङ होइन रिभर्स बोरिङ भनेको बोरिङ भनेको पानी झिक्ने हो रिभर्स बोरिङ भनेको पानी भर्ने हो भन्नुको अर्थ खुला मञ्चले अहिले प्राकृतिक रूपमा नेचुरल रूपमा जति पानी सोसिरहेको छ त्योभन्दा तिन गुणा चार गुणा बढी सोच्न योग्य बनाउनेलाई चाहिँ रिभर्स बोरिङ भनिन्छ यो टेक्निकल कुराहरूमा चाहिँ हामी सरसल्लाह पनि गर्न सक्छौँ र पार्किङ भनेको त्यसको मुनि राख्ने भनिएको कुरा हो अहिले माथि जुन ग्राउन्ड लेभल छ जुन सतह छ त्यो सतहलाई चाहिँ हाम्रो पौराणिक शैलीमा इँटाको डबल इरा बनाउन सकिन्छ कि त्यसलाई सुन्दर बनाउन सकिन्छ कि र सँगसँगै पानी सोच्ने क्षमता झन् दुई गुणा तिन गुणा बढाउनलाई चाहिँ रिभर्स बोरिङ अथवा क्याचमेन्ट अथवा वेटल्यान्डको जुन चाहिँ हामी रेन वाटर हार्भेस्टमा सामान्य तरिकाले गर्छौँ त्यसलाई चाहिँ अझै हाई टेक्नोलोजी युज गरेर पुनर्भरण गर्ने कुरा हो जुन कुरा चाहिँ अघिको जिज्ञासामा तिन कुनेमा पनि त्यही गर्न खोजिएको तिन कुनेमा पनि रिभर्स बोरिङ होस् पानी सोच्ने क्षमता चाहिँ झन् बढोस् त्यो जमिनको भन्ने कुरा हो जुन माथि चाहिँ संरचना बन्ने छैन तिनकुनैमा पनि माथि संरचना बन्ने छैन खुला मञ्चमा पनि बन्ने छैन त्यो बनाइनु पनि हुँदैन तिन कुनै पार्क भनेको पार्क नै रहनुपर्छ र अन्डरग्राउन्डको रूपमा हामीले त्यसमा बेसमेन्ट बनाउन सक्छौँ कि बस पार्क बनाउन सक्छौँ कि चार्जिङ सेन्टरहरू बनाउन सक्छौँ कि त्यो भनेको पछि बजेटमा छलफल गरिने कुरा पनि हुनसक्छ यसको अहिले हामीले अध्ययन गर्ने भनेका छौँ यसमा यसको प्रोजेक्ट रिपोर्ट बनाउन सकिन्छ यसलाई कन्स्ट्रक्सनमा तुरुन्त यही आर्थिक वर्षमा जान सकिने कुराहरू छैनन् त्यसमा र घर बाल करमा चाहिँ विभिन्न सामाजिक सञ्जालमा पनि यो कुरा आएको थियो कम्पनी मार्फत भनेको प्राइभेट कम्पनी मार्फत भनिएको होइन त्यो कम्पनी भनिएको त्यो कम्पनी महानगरपालिकाकै हुनेछ एउटा विभाग एउटा डिपार्टमेन्टको रूपमा जसले चाहिँ अध्ययन गरेर साइन्टिफिक रूपमा वैज्ञानिक रूपमा कोही मर्कामा पनि नपरोस् र कोही करभन्दा भागेर पनि नजाओस् भनेर त्यसलाई चाहिँ वैज्ञानिक रूपमा घर बाल कर उठाइनुपर्छ र त्यो व्यवस्थित हुनुपर्छ भन्न खोजिएको हो त्यो कुनै प्राइभेट कम्पनीलाई दिइन्छ भन्न खोजिएको छैन र लगायत यी सबै जुन संशोधन गरिनुपर्ने थपिनुपर्ने र थोरै फेरबदल गरिनुपर्ने लगभग सबै कुराहरू चाहिँ सबैलाई मान्य हुने कुरा म आफूलाई व्यक्तिगत पनि सोद्धा सोध्नुहुन्छ भने मलाई पनि मान्ने हुन, हुने खालकै कुरा आएका छन् यी सबै संशोधन गर्न सकिने खालका कुराहरू छन् र यस सम्बन्धमा अरू जिज्ञासाहरू प्राय चाहिँ यसमा जुन उमेर हद सत्तरी वर्षलाई अठसाठी वर्ष अठसाठी अठसाठी वर्ष कुराहरू लगायत सबै कुराहरू यसमा सम्पदा प्रहरीका कुराहरू निकै राम्रा कुराहरू जति पनि सरसल्लाह सुझावहरू आएका छन् सबै राम्रा नै छन् जस्तो लाग्छ कुनै पनि हामीले मान्न नसकिने अथवा मान्न नहुने खालका केही पनि आएका छैनन् भन्ने बुझाइ छ र आजको कार्यसूचीको क्रममा हाम्रो एक नम्बरमा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष दुई हजार उनासी अस्सीको लागि यस नगरसभाको बैठकमा पेस भई आज विस्तृत छलफल भएको छ नगरसभाको सदस्यज्यूहरूबाट प्राप्त भएका सुझाव सल्लाह र प्रतिक्रिया नि निकै प्रशंसनीय छन् नगरसभाबाट प्राप्त भएका सल्लाह सुझावलाई यथासम्भव समावेश गर्ने यथासम्भव भन्नाले नियम कानुन र हाम्रो बजेटले भ्याएसम्म सबै सल्लाह सुझाव र केही फेरबदल छन् भने गरिनुपर्छ भन्ने हाम्रो बुझाइ हो उक्त प्रस्तावलाई सम यथासम्भव समावेश गर्ने गरी म उक्त प्रस्तावलाई सहित पेश गर्न चाहन्छु पक्षमा संशोधन सहित नगरसभामा पेश गरिएको हाम्रो दुई हजार उना अस्सी र अस्सीको लागि नीति तथा कार्यक्रमलाई पक्षमा हुने सदस्यहरूले हुन्छ होला विपक्षमा हुने सदस्यहरूले हुन्न भनिदिनु होला तटस्थ बस्न चाहने सदस्यहरूले मत दिन्न भनिदिनु होला र पक्षमा हुन्छ भनिदिनु हुने सदस्यहरू ध्वनिको आधारमा सङ्ख्या रहनु भएको अनुमान लगाउँदै हाम्रो संशोधनसहितको नीति र कार्यक्रम पास भएको घोषणा गर्दछु प्रस्तुत नीति तथा कार्यक्रम संशोधनसहित दुई हजार उनासी असीको लागि सर्वसम्मत पास भएको घोषणा गर्दछु आदरणीय उपप्रमुखज्यू आज पेस नीति तथा कार्यक्रममा सरसल्लाह तथा सुझावमा केही राखिदिनु हुन अनुरोध गर्दछु नमस्कार प्रमुखज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू सँगसँगै नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू कर्मचारी साथीहरू मिडियाका सम्पूर्ण साथीहरू हुन त हामी सबैजनाले सर्वसम्मत पास भनेर यहाँले आवाज दिइसक्नु भएको छ त्यसको अर्थ सर्वसम्मत पास पनि भएको छ र त्यसमा यहाँले दिनुभएको सल्लाह सुझावलाई हामीले पक्कै पनि राख्नेछौँ र रा संशोधन गर्नुपर्ने कुराहरू जुन कानुनले दिएको र बजेटले दिएका कुराहरू बजेटभन्दा पनि अझ कानुनले दिएका कुराहरूलाई हामीले संशोधन गर्नेछौँ र सँगसँगै त्यस्ता नीतिहरू जुन अहिले हामीले छुट्टाइरहेको तर साँच्चीकै नै काठमाडौँ महानगरवासीहरूलाई चाहिने अत्यावश्यक कुराहरू छुट्टिएका कुराहरू पनि आएका छन् ती कुराहरूलाई पनि समावेश पक्कै पनि गर्नेछौँ फेरि एकपटक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र संशोधनसहित छिट्टै नै यहाँहरूको माझ नीति पनि हामीले राख्ने नै छौँ र अर्को बजेट कार्यक्रमको लागि पनि हामीले यही प्रोसेसबाट अगाडि बढ्नेछौँ यसरी नै सहज ढङ्गबाट हामीले जसरी नीति कार्यक्रम बजेट बनाउने काम काममा सहज ढङ्गबाट अघि बढिरहेका छौँ कार्यान्वयन पक्षमा पनि यसरी नै एकजुट भएर सहज ढङ्गबाट लाग्नेछौँ भन्ने अपेक्षा राख्दै पुनः एकपटक यहाँहरू सबैजनालाई धन्यवाद छ धन्यवाद आजको बैठकको लागि निर्धारित कार्यसूचीको क्रम क्रमसङ्ख्या एकमा रहेको प्रस्ताव सर्वसम्मत पारित भइसकेको र क्र क्रमसङ्ख्या दुईमा विविध अन्तर्गत छलफल गर्ने अन्य प्रस्ताव नभएकाले नगरसभाको आगामी बैठक दुई हजार उनासी साल असार दस गते दिनको ती दुई तिस बजे बस्ने गरी आजको यो बैठक बागमती प्रदेश गाउँनगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन दुई हजार पचहत्तरको दफा छको उपदफा तिन बमोजिम स्थगन हुन्छ धन्यवाद नमस्कार जोजोलपा